हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। आज हामी क्वेसन एन्सर डिस्कसन गर्दैछौँ। टपिक छ ऱ्याबिट बोन, जसमा हामी प्रिभियस इयरका क्वेसन्सहरू हेर्छौँ। आइएम भिपिकेएसएस केयुबाट सोधेका क्वेसन्सहरू ऱ्याबिट बोन टपिकबाट। सो लेट्स स्टार्ट। सबसे पहिलो क्वेसन छ हाम्रो ग्लिनोइड क्याभिटी इज फाउन्ड इन, यो आइएम 1994 मा सोधेको क्वेसन हो। सो ग्लिनोइड क्याभिटी इज फाउन्ड इन, यो सबलाई थाहा छ। यदि हामीलाई स्ट्रक्चर याद छ भने यो केमा पाइन्छ? पेक्टोरल गर्डलमा पाइन्छ। सो पेक्टोरल गर्डलमा के पाइन्छ, अरु के इम्पोर्टेन्ट स्ट्रक्चरहरु छ त्यो चाहिँ हामी याद राख्नुपर्छ। जस्तै हामीलाई जे पनि सोध्न सक्छ, एउटा क्वेसनबाट हामीले हिन्ट पायौं कि कुनै पनि एउटा स्ट्रक्चर, टिपिकल स्ट्रक्चर लिएर केमा प्रेजेन्ट छ भनेर सोध्न सक्छ। सो त्योबाट हामीले के रिलेट गर्न सक्छौं भनेपछि यहाँ जति पनि अप्सन छ त्योमा के इम्पोर्टेन्ट पार्ट छ, के सोध्न सक्छ त्यो कुरा डिस्कस गर्न सक्छौं। जस्तै पहिलो छ हाम्रो पेक्टोरल गर्डलबाटै सुरु गरौँ। यो ग्लिनोइड क्याभिटी कहाँ प्रेजेन्ट छ? सो यहाँ मैले फिगर पनि देखाएको छु, द्याट इज 8 नम्बर पोजिसनमा जुन रातो डटले देखाइरहेको छु, दिस इज द ग्लिनोइड क्याभिटी। सो ग्लिनोइड क्याभिटी यो पोजिसनमा प्रेजेन्ट हुन्छ। सो त्यहाँ के हाम्रो आर्टिकुलेट हुन्छ? हेड अफ ह्युमेरस। सो हेड अफ ह्युमेरस कहाँ आर्टिकुलेट हुन्छ? ग्लिनोइड क्याभिटीमा आर्टिकुलेट हुन्छ। सो यो कहाँ आर्टिकुलेट हुन्छ? यहाँ आर्टिकुलेट हुन्छ र बनाउँछ के? सोल्जर जोइन्ट। ठीक छ। त्यस पछाडि पेक्टोरल गर्डल के अरु हामी कुरा गर्छौं भने 7 नम्बर प्रोसेसमा देखाउने यहाँ एउटा प्रोसेस हुन्छ जसलाई भन्छौं हामी कोराकोइड प्रोसेस। कुन प्रोसेस? कोराकोइड प्रोसेस। त्यस पछाडि यो जुन हाम्रो स्पाइन पार्ट निस्केको हुन्छ त्यहाँ दुईवटा प्रोसेस हुन्छ। एउटा हुन्छ एक्रोमियन प्रोसेस, अर्को हुन्छ एक्रोमियन प्रोसेस र अर्को हुन्छ मेटा एक्रोमियन प्रोसेस। सरी, सो यो हाम्रो एक्रोमियन प्रोसेस, यो हाम्रो मेटा एक्रोमियन प्रोसेस। सो ऱ्याबिटको केसमा त दुवै प्रेजेन्ट हुन्छ, द्याट इज एक्रोमियन प्रोसेस एज वेल एज मेटा एक्रोमियन प्रोसेस। तर ह्युमनको केसमा मेटा एक्रोमियन प्रोसेस इज एब्सेन्ट, किन भन्दाखेरि ह्युमनमा हम्प एब्सेन्ट छ। सो हामीलाई पेक्टोरल गर्डलबाट सोध्न सक्ने इम्पोर्टेन्ट स्ट्रक्चरहरू चारवटा मात्रै हुन्, द्याट इज एक्रोमियन प्रोसेस, मेटा एक्रोमियन प्रोसेस, ग्लिनोइड क्याभिटी र कोराकोइड प्रोसेस, जुन चाहिँ ग्लिनोइड क्याभिटीको ठ्याक्कै माथि प्रेजेन्ट छ। त्यस पछाडि यदि हामी कुरा गर्छौं पेल्भिक गर्डलबाट के इम्पोर्टेन्ट स्ट्रक्चर छ भनेपछि, सो पेल्भिक गर्डलमा हाम्रो इम्पोर्टेन्ट स्ट्रक्चर भनेपछि हामीलाई यसबाट सोध्न सक्ने क्वेसनहरु के छ? सो इच हाफलाई के भनिन्छ? सो पेल्भिक गर्डल दुईवटा हाफले बनेको छ। इच हाफको नाम हो ओएस इनोमिनेट, इच हाफको नाम हो ओएस इनोमिनेट। दुईटा हाफलाई जोड्ने काम गर्छ प्युबिक सिम्फाइसिस, पोइन्ट नम्बर 7 ले डिनोट गरेछ। सो दुवै हाफलाई जोड्ने काम गर्छ प्युबिक सिम्फाइसिसले। इच हाफ कतिवटा बोनबाट बनेको छ? 3वटा बोन मेनली। यो माथिपट्टिको यो बोनलाई के भनिन्छ? इट इज कल्ड एज इलियम। यो तलपट्टिको जुन बोन छ यसलाई भनिन्छ इस्चियम, र यो जुन कर्भड बोन छ यसलाई भनिन्छ हाम्रो प्युबिस। यसलाई के भनिन्छ? प्युबिस। सो तीनवटा बोनको मेनली फ्युजनबाट के बनेको हुन्छ? एउटा ओएस इनोमिनेट बनेको हुन्छ। सो यसलाई भन्छौं हामी के? इलियम। इलियममा प्रेजेन्ट हुने जुन यो 1 नम्बर पोजिसनमा देखाएको पार्ट छ यसलाई के भनिन्छ? इलियोस्याक्रल फ्यासेट। इलियोस्याक्रल फ्यासेट किन भन्दाखेरि यहाँ यो भर्टिब्रेसँग आर्टिकुलेट गर्छ। यो यदि हामी भर्टिब्रेको कुरा गर्छौं भने सो यसमा कुन पार्ट हुन्छ? स्याक्रम पार्ट। सो स्याक्रम र इलियम अथवा पेल्भिक गर्डल जोडिने कहाँबाट हो त? भर्टिब्रेसँग जोडिने स्याक्रो इलियल फ्यासेटबाट जोडिन्छ। त्यस पछाडि यसमा इम्पोर्टेन्ट कुरा अर्को के छ? इलियम र इस्चियमको फ्युजनबाट बन्ने अथवा त्यसको फ्युजन अथवा त्यसको बिचमा प्रेजेन्ट भएको खाल्टोलाई भन्छौं फ्यासिटाकुलम अथवा एसिटाबुलम। सो यसमा दुईटा नाम दिएको छ। सो मेनली यसलाई हामी चिन्छौं एसिटाबुलमबाट। सो एसिटाबुलम कहाँ प्रेजेन्ट हुन्छ भनेर सोध्न सक्छ। र एसिटाबुलमको ठ्याक्कै इनर साइडमा, यो इनर साइडमा यो सानो हड्डी छ। सो यसलाई के भन्छौं हामी? कोटिलोइड बोन भन्छौं। कुन बोन भन्छौं? कोटिलोइड बोन भन्छौं। र पेल्भिक गर्डलबाट सबसे इम्पोर्टेन्ट सोध्ने क्वेसन द्याट इज यो पुरै जुन हाम्रो यहाँदेखि यहाँसम्म जुन छ यो ठुलो प्वाललाई बायोलोजीको भाषामा के भन्छौं? फोरामेन। सो यो केसमा लार्जेस्ट फोरामेन इन द बडी इज प्रेजेन्ट इन केस अफ पेल्भिक गर्डल, जसलाई हामी के भन्छौं? अब्टुरेटर फोरामेन भन्छौं। जसलाई हामी के भन्छौं? अब्टुरेटर फोरामेन भन्छौं। सो ग्लिनोइड क्याभिटी इज फाउन्ड इन भन्यो भने त सिम्पली पेक्टोरल गर्डल। यदि हामीलाई सोध्यो अब्टुरेटर फोरामेन इज फाउन्ड इन पेल्भिक गर्डल, यदि हामीलाई सोध्यो एसिटाबुलम कहाँ पाइन्छ? पेल्भिक गर्डल।
ठीक छ। सो यसरी पेल्भिक गर्डलबाट सोध्ने इम्पोर्टेन्ट पार्ट्सहरू कुन कुन हो त रिभाइज गरिहालौँ। एउटा हामीले सोध्छ प्युबिक सिम्फाइसिस कहाँबाट प्रेजेन्ट हुन्छ। पेल्भिक गर्डल के इन्डिभिजुअल हाफबाट बनेको हुन्छ, द्याट इज ओएस इनोमिनेट। यो आर्टिकुलेट हुने द्याट इज पेल्भिक गर्डललाई स्याक्रमसँग आर्टिकुलेट गर्ने के कुन फ्यासेट हो, स्याक्रोइलियर फ्यासेट। त्यस पछाडि यसमा प्रेजेन्ट हुने बोन द्याट इज इनर टु द एसिटाबुलम कुन हो, कोटिलोइड बोन। र लार्जेस्ट फोरामेन बडीमा प्रेजेन्ट छ, त्यो कहाँ प्रेजेन्ट छ, अप्टुरेटर फोरामेन। त्यसको त्यो कहाँ प्रेजेन्ट छ, पेल्भिक गर्डलमा प्रेजेन्ट छ। सो यो केसमा भयो। फेम्युरबाट सोध्न सक्ने, फेम्युर भनेपछि थाई रिजनमा प्रेजेन्ट भएको बोन, इट इज द लङ्गेस्ट बोन हो कि होइन, सबलाई थाहा भएको कुरा हो। यसमा हामीले सोध्न सक्ने भनेको के हो, हेड अफ फेम्युर आर्टिकुलेट्स विथ भनेर सोध्यो भने कहाँ आर्टिकुलेट हुन्छ, एसिटाबुलममा गएर आर्टिकुलेट हुन्छ। हेड अफ फेम्युर आर्टिकुलेट्स विथ द एसिटाबुलम। त्यसै गरेर हेड अफ ह्युमेरस आर्टिकुलेट्स विथ द ग्लिनोइड क्याभिटी, यो सबलाई थाहा छ होइन। अनि यसमा फेम्युरबाट हामीले अर्को खासै सोध्ने छैन। सो एउटा हामीले सोध्न सक्छ प्याटेलर ग्रुभ कहाँ प्रेजेन्ट छ भनेर सोध्न सक्छ। त्यसै गरेर अब ह्युमेरस पार्टमा जान्छौँ र ह्युमेरस र फेम्युरको बिचमा डिफरेन्स के छ भन्दाखेरि ह्युमेरसको अप्पर पार्टमा प्रेजेन्ट हुने जति पनि एक्सटेन्सन्सहरू छ त्यसलाई हामी भन्छौँ ट्युबेरोसिटी। तर फेम्युरको माथि जति पनि एक्सटेन्सन्सहरू छ त्यसलाई हामी भन्छौँ ट्रोक्यान्टर। सो यो दुईटा डिफरेन्स कुरा हो। अनि हाम्रो हातमा बाइसेप्स हुन्छ। सो त्यो बाइसेप्सको लागि यहाँ के हुन्छ, बाइसिपिटल फोसा प्रेजेन्ट हुन्छ। के हुन्छ, बाइसिपिटल फोसा प्रेजेन्ट हुन्छ। अनि यसमा अर्को इम्पोर्टेन्ट भनेपछि डेल्टोइड रिज प्रेजेन्ट हुन्छ, डेल्टोइड रिज। सो डेल्टोइड रिज याद राख्नुपर्ने कुरा हो, डेल्टोइड रिज। र अर्को योसँग कन्फ्युजन हुन्छौँ, द्याट इज डेल्टोइड फिलामेन्ट। सो डेल्टोइड रिज सोध्यो भने रिज र फिलामेन्टमा कन्फ्युज नहुने। डेल्टोइड रिज इज प्रेजेन्ट इन ह्युमेरस, डेल्टोइड फिलामेन्ट इज प्रेजेन्ट इन द एङ्कल जोइन्ट। अहिले एउटा क्वेसन आउँछ, सो त्यसमा पनि हामी कुरा गर्छौँ त्यसको बारेमा। अब यसमा ह्युमेरसबाट अरू फोसा पार्ट पनि सोध्न सक्छ, जस्तै ओलिक्रानन फोसा कहाँ प्रेजेन्ट छ हैन। त्यसै गरेर कोरानोइड फोसा कहाँ प्रेजेन्ट छ। सो ह्युमेरसमा दुईवटा फोसा हुन्छ। एउटा हुन्छ त के हाम्रो, द्याट इज वान इज ओलिक्रानन फोसा एन्ड अनदर वान इज कोराकोइड फोसा। सो एन्टेरियर भ्यूबाट हेर्दाखेरि हामी कोराकोइड फोसा देख्न सक्छौँ। त्यो चाहिँ कहिलेकाहीँ रिड्युस्ड फर्ममा हुन्छ, प्रोमिनेन्टली देख्न सकिँदैन। ठिक छ। सो कोरानोइड फोसा इज स्मलेस्ट अथवा इट इज इनडिस्टिङटेबल। तर ओलिक्रानन फोसा यदि हामी पोस्टेरियर भ्यू हेर्छौँ भने एकदम डिस्टिङ्क्ट हुन्छ, जसमा हाम्रो के आर्टिकुलेट गर्छ, ओलिक्रानन प्रोसेस अफ रेडियस अल्ना। यदि हामी रेडियस अल्ना हेर्छौँ भने यो रेडियस अल्ना हो। सो रेडियस अल्नाको माथिपट्टिको पार्टमा यहाँ के हुन्छ, यो खाल्टोलाई त के भन्छ हामी, सिग्मोइड नच भन्छौँ। त्यो माथि जुन यस्तो खालको निस्केको स्ट्रक्चर हुन्छ त्यसलाई नै हामी के भन्छौँ, ओलिक्रानन प्रोसेस भन्छौँ। यही ओलिक्रानन प्रोसेस यो ओलिक्रानन फोसामा आर्टिकुलेट हुन्छ। ठिक छ। सो रेडियस अल्ना हो, यो सानो रेडियस, यो ठुलो अल्ना हो कि होइन। सो यति भयो। यसमा सुप्रा ट्रक्लियर फोरामेन प्रेजेन्ट हुन्छ र ट्रक्लिया प्रेजेन्ट हुन्छ। ट्रक्लिया चाहिँ पुल्ली जस्तो स्ट्रक्चर हो जुन चाहिँ यसमा गएर एट्याच हुने काम गर्छ। ठिक छ। सो यो भयो हामीलाई ह्युमेरसबाट सोध्न सक्ने कुरा। सो यति सोध्न सक्छ हामीलाई कहाँको हरेकको पार्ट चाहिँ याद राख्नुपर्छ बोनबाट। यो क्वेसनबाट हामीले त्यो क्लु पायौँ। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। सो नेक्स्ट क्वेसनमा चाहिँ हाम्रो के छ, इन फिसेस द टिथ आर। ठिक छ, एकदम सिम्पल क्वेसन हो। सो टिथमा कस्तो के अरे फिसेसमा कस्तो खालको टिथ प्रेजेन्ट हुन्छ भनेर सोधेको छ। सो यसमा हामीलाई हरेकको मिनिङ थाहा हुनु पर्यो अप्सनमा। होमोडन्ट भनेको छ। सो होमोडन्ट भनेपछि कस्तो खालको टिथको सेट हो त, जसमा सबैको सेप र साइज एउटै खालको छ, त्यस्तो खालको टिथलाई भनिन्छ होमोडन्ट। अर्को छ हाम्रो हेटेरोडन्ट। सो हेटेरोडन्ट भनेपछि कस्तो खालको हो त, यदि डिफ्रेन्ट सेट्सको अथवा सेप र साइजको स्ट्रक्चरको टिथ प्रेजेन्ट छ भने त्यस्तो खालको टिथको सेटलाई हामी भन्छौँ हेटेरोडन्ट। जस्तै ह्युमनको केसमा लिउँ, यहाँ मैले एउटा इमेज देखाएको छु, जसमा हेर त हाम्रो के छ, यहाँ दुईवटा क्यानाइन टिथ छ, दुईवटा इन्सिजर टिथ छ, सरी एउटा क्यानाइन टिथ छ, दुईवटा प्रिमोलार र तीनवटा के छ, मोलार टिथ प्रेजेन्ट छ। सो यो भयो हाम्रो के त, यस्तो खालको यदि डिफ्रेन्ट स्ट्रक्चर टिथ
को प्रेजेन्ट छ भने त्यस्तो खालकोलाई हामी के भन्छौं हेटेरोडन्ट भन्छौं। त्यसैगरी एक्रोडन्ट भनेको के हो त एक्रोडन्ट भनेपछि चाहिँ यदि हाम्रो यहाँ ज छ ज बोन छ त्यसमै डाइरेक्टली यदि टीथ इम्बेडेड छ अथवा डाइरेक्टली एट्याच टु द ज बोन छ भने त्यस्तो खालको टीथलाई के भन्छौं हामी एक्रोडन्ट भन्छौं। के भन्छौं एक्रोडन्ट भन्छौं। तर यदि के हुन्छ हामी जस्तो ह्युमन्सको केसमा के छ यदि यो गम पार्ट भो ठीक छ यो गम पार्ट भो यदि गममा यदि इम्बेड भएर बसिरहेछ भने त्यस्तो खालको टीथलाई भन्छौं हामी थेकोडन्ट। किन भन्दाखेरि थेका भनेको के हो गम हो थेका भनेको के हो गम हो। सो एक्रोडन्ट भनेपछि जमा इम्बेडेड यस्तो खालको टीथ कहाँ पाइन्छ फ्रगमा। हाम्रो ह्युमन्सको कस्तो टीथ हुन्छ थेकोडन्ट हुन्छ ठीक छ। डाइफायोडन्ट भनेपछि यदि दुईवटा डिफरेन्ट सेट्स अफ टीथ आर प्रेजेन्ट हैन दुईवटा डिफरेन्ट सेट्स अफ टीथ एउटा के हुन्छ हाम्रो मिल्क टीथ अर्को के हुन्छ हाम्रो पर्मानेन्ट टीथ ठीक छ। सो मिल्क टीथ को केसमा कस्तो हुन्छ यदि मिल्क टीथ दुईटा सेट भनेको कस्तो यदि मिल्क टीथ भाँच्यो भने पर्मानेन्ट टीथ आउँछ र पर्मानेन्ट टीथ पनि भाँच्यो भने चाहिँ हाम्रो केही पनि आउँदैन। सो मिल्क टीथ को नम्बर कति छ 20 एन्ड पर्मानेन्ट टीथ को नम्बर कति छ 32। सो यसबाट हामीलाई अरु यहाँबाट के पनि सोध्न सक्छ जस्तै हामीलाई सोध्न सक्छ डेन्टल फर्मुला। सो डेन्टल फर्मुला लेख्ने टेक्निक कस्तो हुन्छ जस्तो एउटा हाम्रो भो अप्पर ज यो माथिपट्टिको अप्पर ज यो तलपट्टिको लोअर ज ठीक छ कि छैन। सो अप्पर ज पार्टमा अप्पर ज को यदि हामी त्यसको पनि हाफमा कतिवटा डिफरेन्ट सेट्स अफ टीथ प्रेजेन्ट छ त्यो गन्छौं भने त्यसले हाम्रो के दिन्छ डेन्टल फर्मुला दिन्छ। जस्तै यदि यो त के हो फुल्ली एडल्ट जुन चाहिँ ग्रोन टीथ छ त्यसको हामी इमेज हेरेका छौं। सो यो भो पर्मानेन्ट टीथ हाम्रो 32 वटा दाँत हुन्छ पर्मानेन्ट टीथ को केसमा ठीक छ। सो यदि हामी यसरी फर्मुला लेख्न खोज्छौं भने यसको फर्मुला हुन्छ 2 1 2 3 हुन्छ। सो ह्युमन्स को एडल्ट ह्युमन्स को पर्मानेन्ट टीथ को फर्मुला के हुन्छ 2 1 2 3 डिवाइडेड बाइ 2 1 2 3 सेम कुरा लेख्ने हो। यो कसरी लेखेको बुझ्यौ किन भन्दाखेरि यो हाम्रो अप्पर एन्ड लोअर ज त्यसको पनि हाफले हामी के निकाल्न सक्छौं डेन्टल फर्मुला निकाल्न सक्छौं। सो 2 1 2 3 बाइ 2 1 3 3 सो यो गर्दाखेरि हाम्रो के हुन्छ यहाँ माथिबाट कति आउँछ 5 6 7 8 आउँछ तलबाट 8 आउँछ हैन। सो माथिपट्टिको यति भागबाट हाम्रो 8 वटा दाँत सो यसको डबल गर्यो भने 16 तलबाट पनि 8 माथि यतापट्टिबाट पनि 8 सो गरेपछि हाम्रो कति आउँछ हाम्रो एज अ होल कति आउँछ 16 16 2 जा 32 टीथ आर प्रेजेन्ट इन केस अफ पर्मानेन्ट। तर यदि हामी बच्चाको केसमा अथवा मिल्क टीथ गन्छौं भने त्यसको डिजिटल फर्मुला हुन्छ 2 1 0 2। सो 2102 हुन्छ माथिको अप्पर जको पनि 2102 तलको पनि 2102। सो इच हाफमा कतिवटा प्रेजेन्ट छ 5 5 वटा प्रेजेन्ट छ। सो माथिपट्टिको अप्पर जमा टोटल 10 लोअर जमा 10 टोटलमा 20 हुन्छ। सो मिल्क टीथ को डिजिटल फर्मुला 2102 पर्मानेन्ट टीथ को डिजिटल फर्मुला 2123। यदि हामीले सोध्यो र्याबिट टीथ को सो र्याबिट टीथ को यदि सोध्छ भने र्याबिट टीथ को फर्मुला हुन्छ यिनीहरुमा के प्रेजेन्ट हुँदैन देयर इज द एब्सेन्स अफ क्यानाइन टीथ इन केस अफ के र्याबिट। सो 2033 अप्पर ज को केसमा र्याबिटमा है अप्पर जमा र लोअर जमा के हुन्छ 1023 हुन्छ 10 के हुन्छ 23 हुन्छ। जस्तो अब यसको अप्पर जमा कति भयो 3 3 6 7 8 8 2 जा 16 16 वटा दाँत अप्पर जमा र तलपट्टिको दाँतमा 6 6 6 2 जा 12। सो एज अ होल र्याबिटमा कतिवटा दाँत हुन्छ 28 वटा दाँत प्रेजेन्ट हुन्छ र्याबिट को केसमा। सो यो हामीलाई सोध्न सक्ने इम्पोर्टेन्ट क्वेशनहरु हो। नेक्स्ट एउटा भयो हाम्रो पर्मानेन्ट टीथ को डिजिटल फर्मुला र नम्बर अर्को भयो मिल्क टीथ को डिजिटल फर्मुला र नम्बर र्याबिट बोन को डिजिटल फर्मुला र नम्बर। सो यो सोध्न सक्छ। अनि यसमा यदि फ्रग को केसमा सोध्यो भने दैट इज यिनीहरुको के हुन्छ पोलिफायोडन्ट हुन्छ। पोलिफायोडन्ट भनेपछि तिनीहरुको जति पटक दाँत भाँच्छ त्यति पटक उम्रिन्छ ठीक छ। तिनीहरुलाई प्रब्लम छैन तिनीहरुको दाँत भाँच्योस् भने चाहिँ फेरि उम्रिहाल्छ तिनीहरुको दाँत चाहिँ ठीक छ। सो अब जाउँ नेक्स्ट क्वेशनमा। हाम्रो नेक्स्ट क्वेशनमा छ इन एप्स भर्टिब्रे आर
हेटेरोसिलस, एम्फिसिलस, असिलस अथवा होमोसिलस। सो यसको एन्सर सिम्पल छ, हेटेरोसिलस हो। कसरी भयो त? यसमा घोक्नु पर्ने कुरा छ। एब्सको टिपिकल भर्टिब्रे कस्तो हुन्छ? हेटेरोसिलस हुन्छ। सो अर्को हामी यदि लिन्छौँ फिसेसको है, भर्टिब्रेट्सहरूदेखि लिने हो नि त। सो यदि हामी फिसेसको केसमा लिन्छौँ भने सब फिसको कस्तो खालको हुन्छ? एम्फिसिलस टाइप अफ भर्टिब्रे हुन्छ। कस्तो हुन्छ? एम्फिसिलस टाइप अफ भर्टिब्रे इज प्रेजेन्ट इन केस अफ फिस। सो टिपिकल भर्टिब्रे अफ फिस सोध्यो भने एम्फिसिलसमा टिक हान्ने। यदि असिलस सोध्छ भने असिलस इज द टिपिकल भर्टिब्रे अफ दि म्यामल्स। म्यामल्सहरूको केसमा कस्तो हुन्छ? असिलस हुन्छ। असिलसलाई कहिलेकाहीँ के पनि भन्छ? एम्फिप्ल्याटिन पनि भन्छ। के भनिन्छ? एम्फिप्ल्याटिन पनि भनिन्छ। यदि हामीलाई एम्फिबियन्सको केसमा सोध्छ भने एम्फिबियन्सको केसमा भन्यो भने यसमा पाइन्छ ओपिस्टोसिलस। ओपिस्टोसिलस। तर यदि हामीलाई फ्रगको सोध्छ भने टिपिकल भर्टिब्रे अफ फ्रग सोध्यो भने चाहिँ त्यसको कस्तो हुन्छ? प्रोसिलस हुन्छ। त्यसको कस्तो हुन्छ? प्रोसिलस हुन्छ। सो यदि तिमीलाई यो प्रोसिलसको स्ट्रक्चर, एम्फिसिलसको स्ट्रक्चर थाहा छैन भने यसको मैले लेक्चर बनाएको छु, त्यो गएर हेर्दा हुन्छ। ठीक छ? सो यसमा के याद राख्ने? फिसको टिपिकल कस्तो हुन्छ? एम्फिसिलस। असिलस भन्यो भने म्यामल्सको। एम्फिबियन्सको सोध्यो भने ओफिस्टोसिलस। यदि हामीलाई फ्रगको टिपिकली सोध्यो भने प्रोसिलस हुन्छ। एब्सको के हुन्छ? हेटेरोसिलस हुन्छ। सो यति याद राख्ने कुरा हो। अर्को क्वेशनमा जान्छौँ। द स्मलेस्ट बोन इन द ह्युमन बडी इज भनेछ भने यसको एन्सर सबलाई थाहा छ, द्याट इज स्टेप्स। स्टेप्स कहाँ प्रेजेन्ट छ? हाम्रो इयरमा, मिडल इयरमा प्रेजेन्ट भएको तीनवटा बोन छ। द्याट इज मिस हेज अ साडीबाट हामीले त्यसको स्ट्रक्चर याद राखेका थियौँ। द्याट इज म्यालियस, इन्कस एन्ड स्टेप्स। सो स्टेप्स इज द स्मलेस्ट बोन, जुन कहाँ प्रेजेन्ट छ? हाम्रो मिडल इयरमा प्रेजेन्ट छ। के काम गर्छ? भाइब्रेसन पास गर्ने काम गर्छ। यति हो यहाँबाट। ठिक छ? अर्को छ, विच अफ द फलोइङ इज द करेक्ट डिजिटल फर्मुला फर फ्यालेन्जेस फोर लिम्स अफ द ऱ्याबिट। ठिक छ? सो यहाँ किन मैले ब्र्याकेटमा दिएको भन्दाखेरि कति केसमा फ्यालेन्जेस मात्र दिएको हुन्छ अनि धेरैजना कन्फ्युज हुन्छ। ठिक छ? सो फ्यालेन्जेस भनेको के हो? फर्मुला हो। डिजिटल र डेन्टल फर्मुलामा कन्फ्युज नहुने। डिजिटल मिन्स औलाको है, औलाको फर्मुला, र फ्यालेन्जेस मिन्स फोर लिम्बको फर्मुला सोधिरहेको। ठिक छ? अब हामी कुरा गरौँ यसमा कस्तो हुन्छ त? यसको एन्सर हुन्छ 23333 भनेपछि यो हाम्रो बुढी औँला, इन्डेक्स, मिडल अनि यो बाँकीको दुईटा औँला, रिङ फिङ्गर र कान्छी औँला। ठिक छ? सो यो हाम्रो ऱ्याबिटको केसमा पनि सेम, ह्युमन्सको केसमा पनि सेम हुन्छ। सो यो कुरा याद राख्नु पर्यो। र हामीलाई कहिलेकाहीँ के सोधिन्छ? फ्रगको टोय हुन्छ कि नै भनेपछि यो बुढी औँला हुन्छ कि हुँदैन? सो फ्रगको केसमा देयर इज नो बुढी औँला। बुढी औँलाको कुनै पनि डिजिटल फर्मुला सोध्यो भने 0 हुन्छ। तिनीहरूको बुढी औँला नै प्रेजेन्ट हुँदैन। तिनीहरूको बाँकीको तीनवटा हड्डी मात्र प्रेजेन्ट हुन्छ। सो फ्यालेन्जेस, नम्बर अफ फ्यालेन्जेस अथवा फोर लिम्स इन केस अफ ऱ्याबिट एज वेल एज ह्युमन्स, दुवैको फर्मुला के हो? 2333। यो के को आधारमा? यो हाम्रो बुढी औँला, यो हाम्रो चोर औँला, यो मिडल फिङ्गर, यो हाम्रो रिङ फिङ्गर र लास्टको हाम्रो कान्छी औँला। यसरी हुन्छ 233। सो यसको एन्सर के हो? सी हो। ठिक छ? अर्को चाहिँ हाम्रो द लार्जेस्ट जोइन्ट अफ द बडी। सो यो पनि घोक्नु पर्ने कुरा हो हैन? यसमा हाम्रो कुन हुन्छ त? नी जोइन्ट इज द लार्जेस्ट जोइन्ट अफ द बडी हो। लार्जेस्ट छ भने यसमा कुनै रिजन दिनुपर्ने कुरा छैन। अब कहिलेकाहीँ लार्जेस्ट जोइन्टको साथै यहाँ सिनोभियल जोइन्ट पनि सोधिन्छ। सो सिनोभियल जोइन्ट भनेपछि जसमा फ्लुइड प्रेजेन्ट हुन्छ है। सो जसमा फ्लुइड प्रेजेन्ट हुन्छ त्यसलाई के भनिन्छ? सिनोभियल जोइन्ट भनिन्छ। सो लार्जेस्ट सिनोभियल जोइन्ट अथवा सिम्पली लार्जेस्ट जोइन्ट मात्र पनि सोध्यो भने के हुन्छ? त्यो नै के हो? नी जोइन्ट हो। अब हिप जोइन्ट, अब यसमा पनि जोइन्टको पनि डिफ्रेन्ट टाइप्स छ। जस्तै यदि हामी यसबाट जोइन्टबाट पनि क्वेसन सोध्न सक्छ। जस्तै स्टडी अफ जोइन्ट्स भनेको के हो? आर्थ्रोलोजी। आर्थ्रोलोजी इज कल्ड एज द स्टडी अफ जोइन्ट्स। यदि हामी हिप जोइन्टको कुरा गर्छौँ, हिप जोइन्ट भनेपछि के को बिचमा हुन्छ त? हाम्रो फेम्युर। ठिक छ? फेम्युर र कोसँग आर्टिकुलेट गर्छ? हाम्रो फेम्युर पेक्टोरल गर्डल, पेल्भिक गर्डलसँग आर्टिकुलेट गर्छ, जुन मैले यहाँ माथिको ड्रइङमा देखाएको छु। द्याट इज यहाँ हेर त, हाम्रो पेल्भिक गर्डलको माथि एसिटाबुलममा फेम्युरको आर्टिकुलेसन हुन्छ। यो जोइन्ट कस्तो हो? बल एन्ड सकेट जोइन्ट। यही जोइन्टलाई के भनिन्छ? हिप जोइन्ट भनिन्छ। त्यसै गरेर यदि हामी यहाँ
अर्को जोइन्टको कुरा गर्छौं जस्तै यदि हामी यहाँको कुरा गर्छौं दैट इज one is ग्लिनोइड क्याभिटी र हेड अफ ह्युमेरसको दुईटाको आर्टिकुलेसन हुन्छ भने त्यो जोइन्टलाई हामी के भन्छौं यसलाई भन्छौं सोल्जर जोइन्ट ठीक छ अब एल्बो जोइन्ट त थाहा भइहाल्यो एल्बो जोइन्ट भनेपछि को बीचमा हुन्छ यहाँ एल्बो जोइन्ट पनि दिएको छ दैट इज एल्बो जोइन्ट हाम्रो प्रेजेन्ट हुन्छ रेडियस अल्ना र ह्युमेरसको बीचमा सो यो सिम्पल कुराहरु हो ठीक छ ए हिप जोइन्ट र सोल्जर जोइन्ट दुवै के हो बल एन्ड सकेट जोइन्ट हो नी जोइन्ट र एल्बो जोइन्ट दुवै के हो हिन्ज जोइन्टमा के हुन्छ एउटा बोन हुन्छ जुन चाहिँ अर्को बोन सँग एउटा मात्र फिक्स डाइरेक्सनमा जस्तै यदि हामी एल्बो लिन्छौं भने हामी एल्बो यो फिक्स डाइरेक्सनमा मात्र घुमाउन सक्छौं यदि यो हात हो भने यतापट्टि मात्र घुमाउन सक्छौं जस्तो यो हात छ भने मेरो हैन यसरी मात्र घुमाउन सकिन्छ यसलाई ब्याकवर्डली घुमाउन खोज्यो भने के हुन्छ यहाँ यसको ओलिक्रानन प्रोसेसले के गर्दिन्छ रोक्दिन्छ सो त्यस्तो खालको जोइन्ट के हो हिन्ज जोइन्ट हो अहिले जोइन्टहरुको बारेमा पनि कुरा गर्छौं अनि स्टडी अफ जोइन्ट भनेको के हो आर्थ्रोलोजी हो ठीक छ नेक्स्ट क्वेशनमा जाम द नम्बर अफ वर्टिब्रे इन द ह्युमन बडी एकदम सिम्पल क्वेशन हो दैट इज 33 हुन्छ ठीक छ 33 कन्फ्युज नहुने 33 यो कसरी हुन्छ 7 12 5 5 4 याद गराएछु मैले दैट इज सर्वाइकल 7 वटा थोराकिक 12 वटा लम्बार 5 वटा सैक्रल 5 वटा र कोकिक्सियल अथवा कोकिक्स बोन कतिवटा 4 वटा सो ठीक छ यसरी के हुन्छ 7 12 5 5 4 याद राख्ने 33 हुन्छ टोटल नम्बर अफ वर्टिब्रे इन केस अफ ह्युमन बडी त्यसैगरी अर्को क्वेशन छ द बोन अफ द मैमल कन्टेन्स longitudinal Haversian canal which are connected by a transverse canals called as भनेर सोध्यो भने यसमा हाम्रो बिडर्स क्यानल बोल्ट्सम्यान क्यानल इन्गुइनल क्यानल अथवा अर्को छ युस्टाचियन क्यानल भन्ने सो बिडर्स क्यानल भनेपछि के हुन्छ बिडर्स क्यानल भनेपछि कहाँ प्रेजेन्ट छ दिस इज प्रेजेन्ट इन केस अफ मेल मेल फ्रगमा प्रेजेन्ट हुन्छ युरोजेनाइटल एरियामा सो बिडर्स क्यानल कहाँ प्रेजेन्ट हुन्छ मेल फ्रगमा युरोजेनाइटल एरियामा प्रेजेन्ट हुन्छ यसको फंक्सन यसबाट के पास हुन्छ भन्ने सोध्यो भने यसबाट पास हुन्छ स्पर्म है योबाट पनि क्वेशन सोध्छ बिडर्स क्यानलबाट के पास हुन्छ योबाट क्वेशन अप्सनमा दियो युरिन स्पर्म बोथ अथवा नन सोधियो भने हामी केमा राख्ने स्पर्ममा टिक हान्ने किन भन्दाखेरि यसबाट टिपिकल फर्ममा के मात्र पास हुन्छ स्पर्म पास हुन्छ सो यो क्वेशन याद राख्नुपर्ने क्वेशन हो बोल्टम्यान क्यानल इज द राइट एन्सर फर दिस अप्सन किन भन्दाखेरि मैले बोन पार्ट बनाउँदाखेरि टिस्युजमा हेभर्सियन क्यानललाई जोड्ने कसले गरेको थियो ट्रान्सभर्स क्यानलले जोड्ने काम गरेको थियो त्यो ट्रान्सभर्स क्यानलको नाम के थियो बोल्ट्सम्यान क्यानल हो अर्को छ इन्गुइनल क्यानल सो यो हाम्रो लागि चाहिने कुरा हैन तर इन्गुइनल क्यानलको हल्का कन्सेप्ट के याद राख्ने यसले हाम्रो एब्डोमिन पार्टलाई जेनाइटेलिया पार्टसँग जोड्ने काम गर्छ यो क्यानलले ठीक छ सो यसबाट यति मात्र याद राख्दा हुन्छ दैट इज इन्गुइनल क्यानलको काम के हो यसले हाम्रो एब्डोमिनललाई जेनाइटल पार्टसँग जोड्ने काम गर्छ अझै जानकारी लिनु छ भने गुगलमा मजाले पाइन्छ यसको बारेमा अर्को छ युस्टाचियन क्यानल सो युस्टाचियन क्यानलको कुरा गर्दाखेरि युस्टाचियन क्यानल भनेपछि हाम्रो कहाँ प्रेजेन्ट छ कानमा प्रेजेन्ट छ यसले के गर्ने काम गर्छ सिम्पली प्रेसर ब्यालेन्स गर्ने काम गर्छ सो यसको आन्सर के हुन्छ बोल्ट्सम्यान क्यानल हुन्छ अघि भनेकै क्वेशन आयो दैट इज डेल्टोइड लिगामेन्ट इज फाउन्ड इन आइएम 2003 मा सोधेको छ ठीक छ सो डेल्टोइड लिगामेन्ट कहाँ प्रेजेन्ट हुन्छ भने थियो दैट इज एंकल जोइन्टमा प्रेजेन्ट हुन्छ कहाँ प्रेजेन्ट हुन्छ एंकल जोइन्टमा यहाँ हेर डेल्टोइड लिगामेन्ट ठीक छ डेल्टोइड लिगामेन्ट कहाँ प्रेजेन्ट छ यो हाम्रो कुन जोइन्ट हो एंकल जोइन्ट हो सो एंकल जोइन्टमा कुन लिगामेन्ट प्रेजेन्ट हुन्छ डेल्टोइड लिगामेन्ट प्रेजेन्ट हुन्छ अब यहाँ एउटा यो नयाँ कुरा छ दैट इज कोराको एक्रोमियल जोइन्टको नामबाट थाहा पायो कोराकोइड बोन र एक्रोमियल बोन दुईटा बोनको बीचमा जुन जोइन्ट प्रेजेन्ट हुन्छ त्यसलाई नै हामी के भन्छौं कोराको एक्रोमियल जोइन्ट जस्तै अघिको यहाँ ड्रइङ हेर्छौं भने जस्तै यहाँ हामी पेक्टोरल गर्डलमा हेर्छौं भने यहाँ यसको हुन्छ यो एक्रोमियन प्रोसेस र यहाँ छ हाम्रो कोराकोइड बोन ठीक छ सो यो दुईटाको बीचमा यदि जोइन्ट फर्मेसन भएको छ अथवा त्यहाँ लिगामेन्ट प्रेजेन्ट छ भने कोराको एक्रोमियल लिगामेन्ट र त्यो जोइन्टलाई भनिन्छ कोराको एक्रोमियल जोइन्ट सो ठीक छ यो कुरा बुझ्यो अर्को क्वेशन छ which of the following is the first bone to start ossification सो यसको करेक्ट आन्सर हुन्छ क्लाभिकल यो घोक्नु पर्ने कुरा हो कुनबाट पहिलो चोटी स्टार्ट हुन्छ भन्ने सोध्यो भने यो घोकिहाल्छ सबसे पहिला स्टार्ट हुन्छ हाम्रो कहाँबाट ब्युटी बोन जसलाई भनिन्छ दैट इज क्लाभिकल अथवा यसलाई पनि के पनि भनिन्छ कोलार बोन पनि
भनिन्छ ठीक छ द नम्बर अफ लम्बार भर्टिब्रे इन केस अफ ह्युमन बडी कति छ सो 7 12 5 मा 4 याद राख्ने हो सो 5 इज द करेक्ट एन्सर यो पनि घोक्ने कुरा हो यसमा कुनै त्यो छैन कन्सेप्ट अर्को छ द सोल्जर एन्ड द हिप जोइन्ट्स आर अफ टाइप्स है कुन टाइपको हो त सोल्जर र हिप जोइन्ट चाहिँ कस्तो खालको हुन्छ बल एन्ड सकेट टाइपको जोइन्ट हुन्छ मैले अघि भनिसकेको छु हैन बल एन्ड सकेट टाइपको जोइन्ट हुन्छ मैले यहाँ देखाएको थिएँ अघिको इमेजमा है यो इमेजमा भनेपछि जुन हाम्रो सोल्जर जोइन्ट भनेपछि सोल्जर जोइन्ट ग्लिनोइड क्याभिटी र हेड अफ ह्युमेरसको बिचमा हुन्छ बल एन्ड सकेट जोइन्ट भनेपछि यदि हामी 360 डिग्रीमा घुमाउन सक्छौं भने त्यस्तो खालको जोइन्टलाई भनिन्छ बल एन्ड सकेट जोइन्ट ठीक छ सो यो केसमा पनि हाम्रो के छ बल एन्ड सकेट जोइन्ट इज द करेक्ट एन्सर फर सोल्जर र हिप जोइन्ट कुन टाइपको बल एन्ड सकेट जोइन्ट यहाँ अर्को चाहिँ हिन्ज जोइन्ट पनि भनिसके भनेपछि एल्बो जोइन्ट नी जोइन्ट र हाम्रो औंलाहरूको जोइन्ट पनि के हो हिन्ज जोइन्ट हो भनेपछि एउटै डिरेक्सनमा मात्र बेन्ड हुन्छ यो औंलालाई मैले यदि उल्टो डिरेक्सनमा घुमाउन खोज्यो भने यो घुम्दैन किन भन्दाखेरि यसलाई यस्तो टाइपको जोइन्टलाई के भनिन्छ हिन्ज जोइन्ट भनिन्छ अर्को छ पिभोट टाइप अफ जोइन्ट सो पिभोट टाइप अफ जोइन्ट इज भेरी इम्पोर्टेन्ट किनभने यसमा हाम्रो बडीमा यदि सोध्छ भने आर्टिकुलेसन अफ एटलस विथ द स्कल हाम्रो एटलस घाँटीको पार्टको एटलस र स्कल त्यो दुईटाको आर्टिकुलेसन कस्तो छ पिभोट जोइन्ट टाइपको छ भनेपछि एउटा हेरेर यो डिफरेन्ट टाइप्स अफ पिभोट जोइन्ट हो जस्तो यदि यो हामी एउटा बोन चाहिँ के हुन्छ फिक्स्ड हुन्छ अर्को बोन त्यो माथि के गर्छ डिफरेन्ट डिरेक्सनमा मल्टिपल डिरेक्सनमा ग्लाइड गर्न सक्छ सो यसमा डिफरेन्ट टाइप्स अफ पिभोट जोइन्ट देखाएको हो अर्को छ ग्लाइडिङ जोइन्ट सो ग्लाइडिङ जोइन्टमा चाहिँ के हुन्छ एउटा बोन अर्को माथि स्लाइड गर्छ जस्तै हामी हातको रेडियस एन्ड अल्ना जोइन्ट लिन्छौं भने त्यसमा के हुन्छ रेडियस अर्को अल्ना जोइन्ट एक अर्का माथि मुभमेन्टको बेला एक अर्का माथि स्लाइड गर्छ ग्लाइड गर्छ सो त्यस्तो खालको जोइन्टलाई भनिन्छ ग्लाइडिङ जोइन्ट सो यसबाट इम्पोर्टेन्ट के रहेछ हिन्ज जोइन्ट भनेपछि एक्जाम्पलको लागि एल्बो अनि त्यसपछि नी जोइन्ट पिभोट जोइन्ट भनेपछि हाम्रो एक्जाम्पलको लागि कुन लिन सक्छौं हाम्रो आर्टिकुलेसन अफ एटलस विथ द स्कल आर्टिकुलेसन अफ एटलस विथ द स्कल एटलस बसेको छ हामी स्कल यता यता मुभ गर्न सक्छौं अर्को छ हाम्रो ग्लाइडिङ जोइन्ट भनेपछि एउटा बोन अर्को बोन माथि फ्युज गरेको छ सो यसको एक्जाम्पल लिन्छौं भने दैट इज आर्टिकुलेसन अफ द रेडियस विथ द अल्ना सो ठीक छ यसको आन्सर अर्को छ हामीसँग क्वेशन दैट इज पिसिफर्म बोन इज रिलेटेड टु यो एकदम सिम्पल क्वेशन हो किन भन्दाखेरि यसको आन्सर हुन्छ रिस्ट बोन पिसिफर्म बोन कहाँ प्रेजेन्ट हुन्छ यो मैले भनेको छु दैट इज इट इज प्रेजेन्ट इन केस अफ कार्पल सो र्याबिटको केसमा कार्पल पढाउँदाखेरि कतिवटा सेट अफ थियो 8 वटा प्रेजेन्ट थियो कार्पल बोन 2 वटा रोमा एरेन्ज भएको थियो सो त्यसमा कहिलेकाहीँ के भनेको थिए नाइन्थ कार्पल बोन पनि आउन सक्छ जसको नाम के हो पिसिफर्म बोन हो भनेपछि ह्युमनको केसमा त पिसिफर्म बोन प्रेजेन्ट हुन्छ तर र्याबिटको केसमा चाहिँ के हुन्छ कहिलेकाहीँ देखिन्छ दैट इज इट इज प्रेजेन्ट इन रिस्ट सो रिस्ट बोन भन्ने अर्को छ हाम्रो रिमुभल अफ ओलिक्रानियन प्रोसेस फ्रम द अल्ना अफ द र्याबिट विल लिभ भनेछ ठीक छ सो भनेपछि यहाँ हेर त जुन अघि कुरा गरेको ओलिक्रानियन प्रोसेस यदि हटाइदियो भने र्याबिटको हड्डीबाट यदि रेडियस अल्ना पार्टबाट ओलिक्रानियन प्रोसेस नै गायब गरिदियो भने के हुन्छ सो के हुन्छ भन्दाखेरि एल्बो जोइन्टको फर्मेसन नै हुँदैन एल्बो जोइन्टको फर्मेसन हुँदैन भने फंक्सन गर्छ र गर्दैन सो यसको अप्सन हुन्छ नन फंक्सनिङ अफ एल्बो बेटर मुभमेन्ट अफ एल्बो भन्ने पनि धेरै हुन्छन् किन भन्दाखेरि यदि ओलिक्रानियन प्रोसेस छैन भने हामी आफ्नो हातको मुभमेन्ट यो डिरेक्सनमा मात्र पहिला गर्न सक्छौं यसरी हैन उल्टो पनि गर्न सक्छौं भनेर सोच्छ सो बेटर मुभमेन्ट भन्न सक्छौं तर दैट इज नट द राइट एन्सर यसमा किन भन्दाखेरि एल्बो जोइन्टको फर्मेसनै हुँदैन किनभने ओलिक्रानियन प्रोसेसले नै ओलिक्रानियन फोसामा गएर आर्टिकुलेट गर्छ अनि मात्र के बन्न सक्छ देयर इज द फर्मेसन अफ the elbow joint so non-functioning of elbow is the correct answer next question sir the number of tarsals in the ankle that is tarsus of the rabbit is यो सबलाई थाहा छ कार्पल्स मा 8 वटा बोन टार्सस मा 6 वटा बोन र्याबिट को केसमा कसरी अरेन्ज भएको हुन्छ इन 3 रोज 3 वटा रोमा अरेन्ज भएको हुन्छ यो सिम्पल कुरा हो ठीक छ कार्पल्स मा 8 वटा टार्सल्स मा 6 वटा हो यो इम्पोर्टेन्ट छ यो एकदम इम्पोर्टेन्ट छ ठीक छ सो एन्टिक्लिनल टाइप अफ भर्टिब्रे इज भनेर सोधेको छ एन्टिक्लिनल टाइप अफ भर्टिब्रे सो त्यसको लागि मैले यहाँ तिमीहरुलाई ड्रइङ पनि देखाएको छु
एन्टिक्लिनल भर्टिब्रे भनेपछि एन्टिक्लिनल नाम हामी पहिला पनि सुनेको हुन्छौँ, द्याट इज इन बोटनी एन्टिक्लिनल डिभिजन, पेरिक्लिनल डिभिजन। सो एन्टिक्लिनल डिभिजनमा के हुन्छ, परपेन्डिकुलर डिभिजन हुन्छ, पेरिक्लिनल डिभिजनमा के हुन्छ, प्यारेलल डिभिजन हुन्छ। ठीक छ, सो परपेन्डिकुलर भन्ने त बुझिहाल्यो, परपेन्डिकुलर टर्मसँग रिलेटेड छ, द्याट इज एन्टिक्लिनल। यसमा हेर, यहाँ मैले के देखाएको छु त, एउटा एक्सरे देखाएको छु जसमा हाम्रो T10, T11 र T12 थोराकिक 11, 10, 11, 12 पार्ट देखाएको छु। यसमा हेर्दाखेरि के छ, T10 पार्टको जुन बोन छ, जुन स्पाइनस छ, यसको स्पाइन चाहिँ कतापट्टि छ, ब्याकवर्डली डिरेक्टेड छ, ब्याकवर्डली डिरेक्टेड भयो हैन। T12 को हल्का फरवर्डली डिरेक्टेड छ, तर T11 मा नेचुरली के छ, T11 मा यस्तो खालको स्पाइनस प्रोसेस छ जुन चाहिँ स्ट्रेट अप छ, डाइरेक्टली कहाँ डिरेक्टेड छ, अपवर्ड डिरेक्सनमा स्ट्रेट परपेन्डिकुलर छ। सो त्यो पार्टलाई नै के भनिन्छ, एन्टिक्लिनल भर्टिब्रे भनिन्छ। टिपिकल्ली सोध्यो भने थोराकिकको T11 मा पाइन्छ, यहाँ त सिम्पल तरिकाले सोधेको छ, द्याट इज थोराकिक भर्टिब्रेमा नै पाइन्छ भनेर भन्ने। ठीक छ, सो एन्टिक्लिनल भनेपछि स्पाइनस, डोर्सल स्पाइनस प्रोसेस चाहिँ के छ, एकदम परपेन्डिकुलर टु द भर्टिब्रे छ। सो त्यस्तो खालको एन्टिक्लिनल भर्टिब्रेले त्यो कहाँ पाइन्छ त, थोराकिक भर्टिब्रे पाइन्छ। टिपिकल्ली सोध्यो भने T11 मा पाइन्छ भनेर भन्ने। नेक्स्ट क्वेसन छ, द प्रोसेस अफ बोन फर्मेसन इज नोन एज भन्ने सोधेको छ। सो यसको एन्सर सबलाई थाहा छ, द्याट इज ओसिफिकेसन, ओसिन प्रोटिनको फर्मेसन। ओसिन मिन्स बोन फर्मिङ सेल्स, अनि यो भनेपछि हाम्रो के भयो त, यसको एन्सर सिम्पली के हो, ओसिफिकेसन हो। अर्को टर्महरू पनि याद राखौँ, जस्तो क्याल्सिफिकेसन भनेपछि क्याल्सियम ओभर हुने, क्याल्सियम बडीमा चाहिँ के हुन्छ, अननेसेसरी क्याल्सियमको डिपोजिसन हुन्छ भने त्यो प्रोसेसलाई हामी भन्छौँ क्याल्सिफिकेसन। ओसिफिकेसन भइहाल्यो। कोन्ड्रिफिकेसन भनेपछि कोन्ड्रिन प्रोटिनको फर्मेसन, जसले के को फर्मेसनमा लिड गर्छ, द्याट इज कार्टिलेज। कार्टिलेज फर्मेसन प्रोसेसलाई भनिन्छ कोन्ड्रिफिकेसन। र अर्को छ हेमोलाइसिस। हेमोलाइसिसलाई यहाँ कहिले HAEMOLISS पनि भन्न सक्छ, अथवा यसरी पनि लेख्दा हुन्छ। सो हेमोलाइसिस मिन्स, लाइसिस भनेपछि ब्रेकडाउन, हेमो मिन्स हेमोग्लोबिन, हेमोग्लोबिन कहाँ प्रेजेन्ट छ, आरबिसी मा। सो आरबिसी को ब्रेकडाउनलाई के भनिन्छ, हेमोलाइसिस भनिन्छ, अथवा रप्चरिङ अफ आरबिसी इज कल्ड एज हेमोलाइसिस। सो यहाँबाट हरेक टर्मिनोलोजी याद भयो। अर्को छ द थोराकिक केज इन द ह्युमन इज फर्म। यो हल्का कन्फ्युजिङ टाइपको छ, यहाँ त स्ट्रेट फरवर्ड क्वेसन छ हैन। यदि हामीले रिब्सको नम्बर सोधेको भए हामीले के भन्थ्यो, थोराकिक केजमा 12 पेयर्स भन्थ्यो, द्याट इज 12 into 2 गर्नु पर्थ्यो, जसले गर्दाखेरि कति आउँथ्यो, 24 आउँथ्यो। तर यहाँ 24 वटा बोन्स दिएकै छैन कुनै पनि अप्सनमा, तर थोराकिक केज एज अ होल सोधेको छ, त्यही भएर हामीले स्टर्नम पनि जोड्नु पर्छ। नि 24 त छ, स्टर्नम ह्युमनको केसमा कतिवटा बोन हुन्छ, 8 वटा बोन हुन्छ। 8 वटा बोन भनेपछि कति भयो, एज अ होल 32, 8, 4, 12। सो 32 वटा बोन हुन्छ थोराकिक केजमा। सो यो कुरा याद राख्ने साथीहरू, ठीक छ। सो 32 बोन्स आर प्रेजेन्ट इन केस अफ थोराकिक केज। यदि हामीलाई रिब्सको नम्बर मात्र सोधेको भए कति हुन्थ्यो, 24। एज अ होल हामीलाई 32 भनेपछि के हो, थोराकिक केजमा कतिवटा बोन प्रेजेन्ट छ। सो 32 इज द करेक्ट एन्सर। अर्को हामी क्वेसन गर्छौं, इन विच बोन अप्पर इन्सिजर इज प्रेजेन्ट। यो अति सिम्पल क्वेसन हो हैन, 2005 मा अति सिम्पल क्वेसन सोधे रहेछ, किनभने अप्पर इन्सिजर भनेको छ। सो अप्पर इन्सिजर पार्ट भनेपछि के रहेछ त, यसमा हाम्रो म्याक्जिला हो कि हैन, एकदम सिम्पल क्वेसन भएन। हाम्रो यो माथिपट्टिको क्यानाइन इन्सिजर टिथ कहाँ प्रेजेन्ट छ भन्ने सोधिरहेछ। सो माथिपट्टिको यो पार्टलाई के भन्छ, सरी यो पार्टलाई के भन्छ, म्याक्जिला भन्छ। तलपट्टिको पार्टलाई के भन्छ, म्यान्डिब्युल भन्छ। सो अप्पर इन्सिजर कहाँ प्रेजेन्ट छ, म्याक्जिला। ठीक छ, यसमा धेरै भन्ने पर्ने कुरा छैन। सो अर्को क्वेसन छ हाम्रो, फ्र्याक्चर इज डिफाइन्ड एज भनेछ। ठीक छ, सो एक्चुअलीमा फ्र्याक्चर भनेपछि के हो, ब्रेक डाउन अफ टिस्युज हो कि हैन। बोन नै के भएको छ, भाँचेको छ। यदि यो कम्प्लिट बोन छ, स्टार्ट बोन छ भने त्यो यसरी के भयो, ब्रेक डाउन भयो। सो यस्तोलाई के भनिन्छ, फ्र्याक्चर भनिन्छ। सो यसमा हाम्रो एन्सर के हुन्छ, धेरै छ। लस अफ कन्टिन्युटी अफ बोनी टिस्युज, डिस्ट्रक्सन अफ बोनी टिस्युज, इन्फ्लामेसन अफ बोन, रेस्ट्रिक्सन अफ बोन मुभमेन्ट। सो यसमा कुन हुन्छ एन्सर। यसरी हेर्दाखेरि हामी धेरैले के सोध्छौं, डिस्ट्रक्सन अफ बोनी टिस्युज सोध्छौं, तर यो एन्सर होइन। यो केसमा के एन्सर हुन्छ त, लस अफ कन्टिन्युटी अफ बोनी टिस्युज। किन भन्दाखेरि बोनी टिस्युजहरु के छ, बोनको थ्रु कन्टिन्यू भएको छ हो कि हैन। सो त्यसको यदि कन्टिन्युटी फेल भयो, के भयो, त्यसको कन्टिन्युटी यदि फेल भएको छ भने, त्यसको कन्टिन्युटी फेल भइसकेपछि ब्रेकडाउन मिन्स त्यही हो कि हैन। यदि दुईटा हड्डी छ, त्यसको कन्टिन्युटी ब्रेकडाउन
हो कि हैन? सो त्यसको कन्टिन्युटी ब्रेक डाउन भनेकै के हो? हड्डी भाँच्नु। सो फ्र्याक्चर मिन्स ब्रेकिङ डाउन अफ बोन, बोनको ब्रेकडाउन मिन्स लस अफ कन्टिन्युटी अफ बोनी टिस्युज। सो फ्र्याक्चरलाई हामी के भन्छौँ? लस अफ कन्टिन्युटी अफ बोनी टिस्युज भनेर भन्छौँ। हाम्रो नेक्स्ट नम्बरको क्वेसन छ, द्याट इज 21 नम्बर, स्टर्नम इज अ भनेर सोधेको छ है। यो बोन यो क्वेसनमा के छ त? यसमा अप्सन दिएको छ लङ बोन, फ्ल्याट बोन, बोथ अफ दिज अथवा नन। सो लङ बोनमा हाम्रो स्टर्नम पर्छ कि पर्दैन? पर्दैन। लङ बोनमा कुन कुन बोन पर्छ त? हाम्रो ह्युमेरस पर्छ, ठिक छ, ह्युमेरस पर्छ, हाम्रो फेम्युर पर्छ। सो तिनीहरू चाहिँ केमा पर्छ? लङ बोनमा पर्छ, ठिक छ। फ्ल्याट बोनमा पर्छ कि हाम्रो स्टर्नम पार्ट पर्छ, किन भन्दाखेरि यसलाई फ्ल्याट बोन भनिन्छ। स्टर्नमको अर्को नाम फ्ल्याट बोन, यसको अर्को नाम पनि के दिएको छ हामीलाई? ब्रिस्ट बोन भनेर पनि दिएको छ। सो एकदम सिम्पल क्वेसन हो। लङ बोनमा चाहिँ को पर्छ? हाम्रो ह्युमेरस पर्छ, फेम्युर पर्छ। यो चाहिँ 1996 मा सोधेको क्वेसन रहेछ। अर्को नेक्स्टमा जाउँ। 22 नम्बरमा भनेछ कोली क्याल्सिफेरोल इट इज एसोसिएटेड विथ भनेछ। सो कोली क्याल्सिफेरोल भनेपछि के हो? हाम्रो भाइटामिन डी को सप्लिमेन्टको रूपमा युज हुन्छ। सो यो चाहिँ के हो? एउटा टाइप अफ टिपिकल टाइप अफ भिटामिन के हो? डी हो। टिपिकल टाइप अफ के हो? भिटामिन डी हो। सो कोली क्याल्सिफेरोल के को सप्लिमेन्टको रूपमा दिन्छ? भिटामिन डी को सप्लिमेन्ट्रीको रूपमा दिन्छ, ठिक छ। कोली क्याल्सिफेरोल इट इज द टिपिकल नेम फर अल्सो द भिटामिन डी। सो यो केसमा भिटामिन डी को डिफिसियन्सी भएको कन्डिसन छ भने हामी के युज गर्छौँ? कोली क्याल्सिफेरोल युज गर्छौँ। सो यो केसमा के छ? हाम्रो ओस्टियोमेलासिया भनेको के हो? ओस्टियोमेलासिया भनेपछि सफ्टेनिङ अफ बोन। सफ्टेनिङ अफ बोन के को कारणले गर्दा? ड्यू टु द डिफिसियन्सी अफ द भिटामिन डी। त्यसमा के हुन्छ? सफ्टेनिङ अफ बोन हुन्छ। सो त्यो कन्डिसनलाई हामी के भन्छौँ? ओस्टियोमेलासिया भन्छौँ। त्यो कन्डिसनलाई के भन्छौँ? ओस्टियोमेलासिया। सो भिटामिन डी फुलफिल गर्नको लागि हामी के दिन्छौँ? यसमा सप्लिमेन्ट्री डायट फर द भिटामिन डी दिन्छौँ, द्याट इज कोली क्याल्सिफेरोल। के दिन्छौँ? कोली क्याल्सिफेरोल। त्यसै गरेर अर्को चाहिँ यहाँ अब सबको टर्म पनि बुझिहालौँ। यसको एन्सर के हुन्छ? सी हुन्छ। सब चाहिँ टर्म बुझिहालौँ। केराटोमेलासिया भनेपछि के हो? केराटो भनेपछि हाम्रो के हो? कोर्निया पार्ट हो, ठिक छ। कोर्निया पार्ट हो, केराटो। अनि मेलासिया मिन्स यो केसमा चाहिँ मेलासिया भनेपछि यदि हाम्रो कोर्नियाको बाहिरपट्टि क्लाउड जस्तो डेभलपमेन्ट हुन्छ है, फगी क्लाउड जस्तो यदि डेभलपमेन्ट हुन्छ भने त्यस्तो खालको कन्डिसनलाई हामी भन्छौँ केराटोमेलासिया। हामीले केराटोप्लास्टी पनि पढेका छौँ, जसलाई हामी भन्छौँ कि आँखा दान। सो आँखा दानको सिम्पल नाम के रहेछ? केराटोप्लास्टी। हामीले पुरै आँखा दिने होइन कि कोर्निया दिने हो। के दिने हो? कोर्निया ट्रान्सप्लान्टेसनलाई नै के भनिन्छ? आई ट्रान्सप्लान्टेसन भनिन्छ। अर्को चाहिँ एक्रोमेगाली। एक्रोमेगाली त के हो? यो हाम्रो हार्मोनल डिसअर्डर हो, जसको केसमा के हुन्छ? हाम्रो पिट्युटरी ग्ल्यान्डमा के हुन्छ? एक्सेस अमाउन्टमा ग्रोथ हार्मोन प्रड्युस भइदिन्छ। सो ग्रोथ हार्मोन यदि एक्सेस अमाउन्टमा प्रड्युस भयो भने त्यसले गर्दाखेरि एडल्टहुडमा यदि त्यो माथि, सो एडल्टहुडमा एक्सेस अमाउन्ट अफ ग्रोथ हार्मोन प्रड्युस भयो भने एक्रोमेगाली कन्डिसन हुन्छ, जसमा चाहिँ के हुन्छ? फेस, यो ज लाइनहरू चाहिँ सब के हुन्छ? एकदम मेगा हुन्छ, द्याट इज गाइगेन्टिजम कन्डिसन आउँछ। गाइगेन्टिजम कन्डिसनमा पर्सन जस्तै ग्रेट खली पनि के छ? एक्रोमेगाली कन्डिसन भएको हो। अर्को छ हाम्रो यहाँ टर्मिनोलोजी द्याट इज डर्माइटाइटिस। डर्माटाइटिस भनेपछि के हो? डर्मा मिन्स स्किन र टाइटिस अथवा आइटिस मिन्स के हो? हाम्रो इन्फ्लामेसन। सो इन्फ्लामेसन अफ स्किनको कन्डिसनलाई के भन्छ? हाम्रो डर्माटाइटिस भनिन्छ। सो यसको एन्सर के हो? कोली क्याल्सिफेरोल इज एसोसिएटेड विथ ओस्टियोमेलासिया इज द करेक्ट एन्सर। अर्को क्वेसन छ रिकेट्स क्यान बी ट्रिटेड बाई। सो रिकेट्स क्यान बी ट्रिटेड बाई आइएम 1994 मा सोधेको क्वेसन रहेछ। यसको एन्सर हुन्छ के त? यहाँ युभी रेज, ओइल मेसाजिङ, त्रिफला र तुलसी लिफ कम्बिनेसन छ, यस्तो के क्वेसनहरु दिएछ। त यसको एन्सर हुन्छ युभी रेज है। यस, युभी रेज हामी बडीमा हार्मफुल गरे पनि त्यसको हार्मफुलनेस यदि हामी नेग्लेक्ट गरेर हेर्छौँ भने युभी रेजले हाम्रो के गर्न सक्छ त? युभी रेजले हामीलाई भिटामिन डी प्रड्युस गर्न हेल्प गर्न सक्छ। जस्तै हामीले भन्छ नि बिहान बिहानको सनलाइटमा बस्नुपर्छ, भिटामिन डी पाउँछ बडीले। भिटामिन डी मा के हुन्छ? त्यसले गर्दाखेरि क्याल्सियम बनेर हाम्रो हड्डी बलियो बन्ने हो। रिकेट्सको कन्डिसनमा के हुन्छ? भिटामिन डी को कमी रहन्छ। सो युभी रेज हामीले आर्टिफिसियल तरिकाले युभी प्रोभाइड गरेर के गर्छौँ? स्किनलाई भिटामिन डी प्रोभाइड गर्ने काम गर्छौँ। सो यदि हामी रिकेट्सलाई भिटामिन डी को सप्लिमेन्ट दिएर प्लस युभी रे प्रोभाइड गर्यो भने त्यो के हुन्छ? रिकेट्स क्यान बी treated. So UV rays is the correct answer.
त्यसै गरी अर्को क्वेसन छ द्याट इज नेभिकुलर बोन इज रिलेटेड टु नेभिकुलर बोन इज रिलेटेड टु यहाँ मैले देखाइसके दिस इज द स्ट्रक्चर अफ हाम्रो लेग एन्ड स्केलेटल सिस्टम इन केस अफ आवर लेग सो लेगमा हामी के पढिरहेको छौँ कार्पल्स रिजनमा के हुन्छ हाम्रो पाँचवटा हड्डी प्रेजेन्ट छ जसमा के छ त यहाँ नेभिकुलर बोन भनेपछि इट इज रिलेटेड टु केमा भयो फुटमा भयो ठिक छ सो यसमा नेभिकुलर ट्यालस यो सोधे क्वेसन छ भनेपछि रिक्स नलिने यसको सब नाम याद राख्ने 3CNT हो 3CNT एट द रेट 3CNT का प्रेजेन्ट छ 3CNT इज प्रेजेन्ट इन केस अफ फुट याद राख्ने हाम्रो कार्पल्स रिजनमा सो 3C मा क्याल्सियनियस क्युबोइड र क्युनिफर्म अनि T मा ट्यालस र नेभिकुलर यो दुईटा क्वेसन सोधेको छ अहिले आउँछ ठीक छ सो नेभिकुलर बोन कोसँग रिलेटेड छ फुटसँग रिलेटेड छ र सिम्पल छ तर हामीलाई यदि नाम याद थिएन भने यो गर्न सक्थ्यौं गर्न सक्दैन थियो त्यसैले अर्को क्वेसन छ जसमा भनेको छ सेमी लुनार कार्टिलेज अफ द नी इज कल्ड एज हैन सो सेमी लुनार कार्टिलेज हाम्रो नी जोइन्टमा प्रेजेन्ट हुने कार्टिलेज को नाम के हो मेनिस्कस हो त्यसको शेप कस्तो छ सेमी लुनार छ सो यसको आन्सर के हुन्छ मेनिस्कस हुन्छ सो हेर त यो केसमा सेमी लुनार अथवा क्रिसेन्ट शेपको स्ट्रक्चर छ सेमी लुनार मिन्स आधा मुन सेमी लुनार मिन्स आधा मुन सो आधा मुन जस्तो स्ट्रक्चरको कार्टिलेज कहाँ प्रेजेन्ट छ हाम्रो नीमा त्यसको नाम के रहेछ मेनिस्कस रहेछ अब यदि प्याटेला सोधेको भए के हुन्छ सेसामोइड बोनको इक्जाम्पल भन्यो भने प्याटेला भन्ने अर्को यदि हामीले प्याटेलाको कन्डिसनमा के सोध्न सक्छ प्याटेला एउटा ट्रायंगुलर बोन अथवा सर्कुलर ट्रायंगुलर बोन छ सो त्यो त्यसको नाम के हो भने सोध्दाखेरि पनि हामी प्याटेला भन्थ्यौं प्याटेलाको काम के रहेछ त यो फेम्युर सँग अट्याच छ थाई बोन सँग अट्याच छ हैन अनि यसले के गरिरहेछ यहाँ प्रोटेक्सन दिइरहेछ नी जोइन्टलाई ठीक छ सो यसको आन्सर हुन्छ मिनिस्कस अर्को यहाँ यो वर्षा भन्ने कुरा छ सो यो वर्षा भनेको चाहिँ के हो त थैली हो यो इट इज अ फ्लुइड फिल्ड क्याभिटी अथवा स्याक है स्याक लाइक क्याभिटी जसमा के प्रेजेन्ट हुन्छ फ्लुइड प्रेजेन्ट हुन्छ जसले चाहिँ फ्रिक्सन रिड्युस गर्ने काम गर्छ ठीक छ सिनोभियल फ्लुइड जस्तै प्रेजेन्ट हुन्छ जसले के गर्छ फ्रिक्सन रिड्युस गर्ने काम गर्छ जुन चाहिँ बुढेसकाल हुँदै गएर के हुन्छ त्यो फ्रिक्सन बढ्दै जान्छ त्यही भएर जोइन्ट पेन गर्ने हो त्यो क्वेसन पनि सोधेको छ अर्को क्वेसन छ व्हिच अफ द फलोइङ इज अ सेसामोइड बोन भर्खर भनेकै हो कि सेसामोइड बोनको एक्जाम्पल के रहेछ प्याटेला सेसामोइड बोन भनेपछि इट इज द बोन दैट इज फर्मड बाइ द ओसिफिकेसन अफ द लिगामेन्ट्स र टेन्डन्स लिगामेन्ट्स र टेन्डन्सको ओसिफिकेसनबाट बन्नेलाई हामी के भन्छौं सेसामोइड बोन भन्छौं अब यहाँ ट्यालस र नेभिकुलर बोन अघि भनेको दैट इज ट्यालस र नेभिकुलर बोन के रहेछ त दिज आर सर्ट बोन है सानो बोन सर्ट बोन दैट इज हामीले अघि यहाँ देखाएको स्ट्रक्चरमा यही फुटमा प्रेजेन्ट हुने जति पनि कार्पल्स मेटाकार्पल्स टार्सल्स मेटाटार्सल्समा प्रेजेन्ट हुने जति पनि बोन छन् तिनीहरू सब के रहेछ त दे आर सर्ट बोन इक्जाम्पल अफ सर्ट बोन है अनि क्ल्याभिकल भनेपछि हाम्रो के हो इट इज एन इक्जाम्पल अफ मेम्ब्रेनस बोन अथवा डर्मल अथवा इन्भेस्टिङ बोन किन भन्दाखेरि क्ल्याभिकल बोन इज फर्मड बाइ द ओसिफिकेसन अफ द के को ओसिफिकेसनबाट बनेको हुन्छ कार्टिलेजको ओसिफिकेसनबाट बनेको हुन्छ फिब्रो कार्टिलेजको ओसिफिकेसनबाट ठीक छ अनि सो क्ल्याभिकल के रहेछ इट अघि यसको अघि पनि के क्वेसन सोधेको थियो दैट इज कार्टिलेज इज द फर्स्ट बोन टु स्टार्ट ओसिफिकेसन कार्टिलेज इज द फर्स्ट बोन टु स्टार्ट ओसिफिकेसन यो सबसे इम्पोर्टेन्ट क्वेसन हो इन केस अफ कार्टिलेज यो कुन टाइप हो मेम्ब्रेनस अथवा डर्मल अथवा इन्भेस्टिङ बोनको टाइप हो ठीक छ नेक्स्ट क्वेसनमा जाउँ which is not a synovial joint so synovial joint लाई also called as it is also called as perfectly movable simple भाषामा भन्दाखेरि perfectly movable joint को नाम पनि के हो synovial joint हो so perfectly movable joint hip joint is perfectly movable joint yes wrist joint yes ankle joint यो सब के छ perfectly movable छ हामीले जता पनि मजाले घुमाउन सक्छौं तर intervertebral joint हाम्रो vertebrae को बीचमा प्रेजेन्ट हुने जोइन्ट हामी जता पनि घुमाउन सक्दैनौं ठीक छ सो इट इज नट अ साइनोभियल जोइन्ट यसको बीचमा के हुँदैन साइनोभियल जोइन्टमा चाहिँ के हुन्छ त साइनोभियल जोइन्टमा यिनीहरुको बीचमा प्रेजेन्ट हुन्छ साइनोभियल जोइन्ट साइनोभियल फ्लुइड सरी साइनोभियल फ्लुइडले के गर्छ फ्रिक्सन रिड्युस गर्ने काम गर्छ र ओल्ड एज आउने बित्तिकै यसको रिडक्सनको कारणले गर्दा जोइन्ट पेन हुने हो र इन्टरभर्टिबल जोइन्ट चाहिँ के को फर्मेसन हुन्छ यसमा के हुन्छ यो चाहिँ फिब्रो कार्टिलेज प्रेजेन्ट जस्तो एउटा भर्टिब्रे र अर्को भर्टिब्रेको बीचमा प्रेजेन्ट हुने इन्टरभर्टिबल डिस्क त्यो के हुन्छ त इट इज अ फिब्रो कार्टिलेज के हुन्छ यो फिब्रो कार्टिलेज हुन्छ ठीक छ सो एफसी ले डिनोट गरे यहाँ ठीक छ सो यसमा इन्टरभर्टिबल जोइन्ट चाहिँ कुन टाइपको जोइन्ट रहेछ त इट इज अ
सेमी अथवा इम्परफेक्टली मुभेबल जोइन्टमा पनि पर्न सक्छ ठीक छ सो यसमा कुन जोइन्ट यसको बिचमा कुन हुन्छ यसमा फ्लुइडको साटो के हुन्छ फिब्रो कार्टिलेज जसले चाहिँ यसलाई लेसर मुभ गर्न हेल्प गर्छ यो धेरै मुभ गर्न सक्दैन इन्टरभर्टिबल जोइन्ट नेक्स्ट क्वेसन छ जाइगोमेटिक प्रोसेस इन म्यामल्स इज अ पार्ट अफ भन्ने सोधेछ सो यसमा क्वेसन यसको एन्सर के हुन्छ त जाइगोमेटिक प्रोसेस हाम्रो कहाँ प्रेजेन्ट छ स्कल पार्टमा प्रेजेन्ट छ यसले चिकको फर्मेसन गर्छ है हाम्रो गालाको फर्मेसन गर्छ यो पार्ट है र्याबिटको केसमा पनि सो यो के को पार्ट हो म्याक्सिलाको पार्ट हो यसले नै के बनाउँथ्यो त हाम्रो जुगल बोन बनाउँथ्यो है जुगल बोन बनाउँथ्यो त्यो जुगल बोनको फर्मेसनमा त्यही प्रोसेसलाई हामी के भन्थ्यौं जाइगोमेटिक आर्क भन्थ्यौं हैन एउटा जाइगोमेटिक प्रोसेस हुन्छ जुन स्क्वामुजल बोनले निकाल्थ्यो है मेन पार्ट चाहिँ के हो यसको म्याक्सिला सो म्याक्सिला इज द मेन पार्ट अफ द जाइगोमेटिक प्रोसेस ठीक छ नेक्स्ट क्वेसन छ कोटिलोइड बोन यो त भनेकै कुरा हो दैट इज कोटिलोइड बोन के को पार्ट हो त सिम्पली पेल्भिक गर्डलको पार्ट हो यो हामीलाई थाहा छ यो हो हाम्रो इलियम यो हो हाम्रो स्चियम यो हो हाम्रो प्युबिस यो फ्यासेटको नाम भयो हाम्रो के एसिटाबुलम र यहाँ जुन इनर सर्फेसमा प्रेजेन्ट हुन्छ त्यसलाई हामी के भन्छौं कोटिलोइड बोन भन्छौं के भन्छौं कोटिलोइड बोन भन्छौं त्यसैगरी अर्को छ नम्बर अफ फल्स रिब्स इन केस अफ ह्युमन्स ठीक छ सो फल्स रिब्सको नम्बर कति छ 3 वटा पेयर्समा प्रेजेन्ट छ 3 वटा प्रेजेन्समा 3 वटा दैट इज 8th 9th र 10th रिब्सलाई हामी के भन्छौं फल्स रिब्स भन्छौं 8th 9th र 10th रिब्सलाई के भन्छौं फल्स रिब्स भन्छौं के को केसमा ह्युमनको केसमा सो 3 पेयर्स अफ रिब्स आर नम्बर अफ फल्स रिब्स इन केस अफ ह्युमन इज इन केस अफ ह्युमन्स इज 3 पेयर्स र्याबिटको केसमा के हुन्छ 2 पेयर्स दैट इज 8th र 9th लाई के भन्छ तिनीहरुको फल्स रिब्स हुन्छ बाकीको 10 देखि 13 सम्मलाई उनीहरुको केसमा के भन्छ दे आर कल्ड एज फ्लोटिङ है सो 10 देखि 13 ओके सो 13 12 देखि 13 भनौं किन भन्दाखेरि यिनीहरुको केसमा 2 देखि 3 पेयर्स अथवा 4 पेयर्स अफ फ्लोटिङ रिब्स आर प्रेजेन्ट ठीक छ यो म्याटर गर्छ कहिलेकाहीँ 13 नम्बरसम्म पनि जान सक्छ कहिलेकाहीँ 12 नम्बरसम्म पनि जान सक्छ सो यो फ्लोटिङ रिब्स हाम्रो केसमा के हुन्छ 2 पेयर्स अफ फ्लोटिङ रिब्स आर प्रेजेन्ट दैट इज 11th एन्ड 12 पेयर्स सो के रहेछ त हाम्रो केसमा टोटल 12 पेयर्स अफ रिब्स प्रेजेन्ट हुन्छ भने यिनीहरुको केसमा कहिलेकाहीँ 12 देखि 13 पेयर्स अफ रिब्स प्रेजेन्ट हुन्छ यिनीहरुको फल्स रिब्स 8th एन्ड 9th हुन्छ हाम्रो फल्स रिब्स 8th 9th र 10th पोजिसनमा प्रेजेन्ट हुन्छ ठीक छ हाम्रो फ्लोटिङ रिब्स कुन हुन्छ 11th एन्ड 12th दुवैको केसमा के छ ट्रू रिब्स भनेपछि फर्स्ट 7 रिब्स आर कल्ड एज ट्रू रिब्स नेक्स्ट क्वेशन 31 नम्बरमा छ द कम्प्याक्ट बोन इज क्यारेक्टराइज्ड बाइ द प्रेजेन्स अफ ठीक छ सो कम्प्याक्ट बोन चाहिँ यसको क्यारेक्टराइज्ड बाइ द प्रेजेन्स अफ हेबर्सियन सिस्टम विथ येलो बोन म्यारो हेबर्सियन सिस्टम विथ रेड बोन म्यारो हेबर्सियन सिस्टम विदाउट रेड बोन म्यारो अथवा हेबर्सियन सिस्टम विथ बोन म्यारो और येलो म्यारो सो येलो बोन म्यारो सो यसको एन्सर के हुन्छ त हेबर्सियन सिस्टम विदाउट एनी बोन म्यारो सो यसको किन यो एन्सर भयो त कम्प्याक्ट बोनको केसमा याद राख्ने कम्प्याक्ट बोनको केसमा के हुन्छ देयर इज यति डेन्स हुन्छ कि यिनीहरुको बिचमा कुनै स्पेस प्रेजेन्ट हुँदैन टु फिल आउट द बोन म्यारो ठीक छ कम्प्याक्ट बोन नाम के छ कम्प्याक्ट बोन कुनै स्पेस प्रेजेन्ट हुँदैन सो एकदम डेन्स हुन्छ सो हेबर्सियन सिस्टम त प्रेजेन्ट हुन्छ किनभने टिपिकल म्यामेलियन बोनमा हेबर्सियन सिस्टम इज द क्यारेक्टरिस्टिक्स फिचर हेबर्सियन सिस्टम विदाउट बोन म्यारो भन्यो भने कम्प्याक्ट बोन हेबर्सियन सिस्टम विथ भनेको भए विथ बोन म्यारो भनेको हामी के भन्थ्यौं स्पन्जी बोन भन्थ्यौं किन भन्दाखेरि स्पन्जी बोन के छ लिस्ट डेन्सिटी छ है यो के छ लिस्ट लेसर डेन्सर देन दैट अफ कम्प्याक्ट बोन र हेबर्सियन सिस्टममा विथ बोन म्यारो सोधेको भए हामी के लाग्थ्यौं के लाउँथ्यौं त हामी स्पन्जी बोन लगाउँथ्यौं नेक्स्ट क्वेशन ह्युमेरस डिफर्स फ्रम फेम्युर इन ह्याभिङ अ सो ह्युमेरस र फेम्युर के को आधारमा सो ह्युमेरस एक्ज्याक्टली क्वेशन राम्ररी पढ्ने फेम्युरबाट चाहिँ के को आधारमा डिफरेन्स छ सो भनेपछि हामी ह्युमेरसमा यसको टिपिकल स्ट्रक्चरहरु याद गरौँ बाइसिपिटल ग्रुप थियो हाम्रो डेल्टोइड रिज थियो र ओलिक्रानन प्रोसेस कोरानोइड प्रोसेस ट्रक्लिया सुप्रा ट्रक्लियर फोरामेन ह्युमेरसको केसमा फेम्युरको केसमा के छ फेम्युरको केसमा छ ट्रोक्यान्टर पार्ट हैन शाफ्ट पार्ट भ्यालु हेड प्रेजेन्ट थियो र यसमा मात्र के थियो प्याटेलर ग्रुप प्रेजेन्ट छ सो यसमा न्यूरल स्पाइन ह्युमेरसमा प्रेजेन्ट छैन ग्लिनोइड क्याभिटी कहाँ प्रेजेन्ट छ हाम्रो इट इज प्रेजेन्ट इन केस अफ पेक्टोरल गर्डल सिग्मोइड नच रेडियस अल्नामा सो डेल्टोइड रिज के छ ह्युमेरसमा प्रेजेन्ट छ फेम्युरमा छैन सो यसको एन्सर के हुन्छ डेल्टोइड रिज ठीक छ मजा आइरहेछ अहिलेसम्म
नेक्स्ट क्वेशन छ न्यूरल स्पाइन इज रिड्युस्ड इन सो न्यूरल स्पाइन मात्र एउटा भर्टिब्रेमा रिड्युस छ दैट इज एटलस भर्टिब्रे फर्स्ट भर्टिब्रे पनि के हो एटलस भर्टिब्रे हो र यसमा के छ न्यूक्लियर न्यूरल स्पाइन के छ एब्सेन्ट छ सो यो कुरा त याद राख्नुपर्ने कुरा हो हामीले हरेक भर्टिब्रेको क्यारेक्टरिस्टिक्स पढाएको छु मैले सो त्यसबाट हामीले हरेक भर्टिब्रेको टिपिकल क्यारेक्टरिस्टिक्स फिगर सहित याद राख्यो भने यो क्वेशनहरु त आरामले गर्न सकिन्छ अर्को छ द चिक बोन इन द ऱ्याबिट इज फर्मड बाई यस अघि भनेको हो दैट इज जाइगोमेटिक अथवा यसलाई के भनिन्छ जुगल बोनले के बनाउँछ चिक बोनको डेभलपमेन्ट गर्छ जाइगोमेटिक बोन इज अ पार्ट अफ मैक्सिला र चिक बोन सोध्यो भने चाहिँ केले फर्मेसन गर्ने हो जाइगोमेटिक प्रोसेस जाइगोमेटिक बोनले बनाउने हो नेक्स्ट क्वेशन socket in case of pelvic girdle in which the head of femur articulates is formed by the fusion of भनेको छ socket in which the pelvic girdle है pelvic girdle मा प्रेजेन्ट भएको socket means खाल्टो facet है जहाँ के हुन्छ हेड अफ फेम्युर आर्टिकुलेट हुन्छ रे हेड अफ फेम्युर आर्टिकुलेट हुन्छ सो हेड अफ फेम्युर कहाँ आर्टिकुलेट हुन्छ यो आर्टिकुलेट हुन्छ एसिटाबुलममा ठीक छ सो त्यही facet कहाँ प्रेजेन्ट छ पेल्भिक गर्डलमा प्रेजेन्ट हुने एसिटाबुलम केबाट के को फ्युजनबाट बनेको छ सो अघि यहाँ देखाएको ड्रइङमा पनि के छ यो के को फ्युजनबाट बनेको छ हेर त यहाँ इलियम छ माथि तल इसियम छ यहाँ प्युबिस छ सो तीनवटा बोनको फ्युजनबाट के बनेछ एसिटाबुलमको डेभलपमेन्ट भएको छ जहाँ हाम्रो हेड अफ फेम्युर के हुन्छ यसरी आर्टिकुलेट हुने काम गर्छ यो हाम्रो खुट्टाको यसरी आर्टिकुलेट हुन्छ र यसले कुन जोइन्ट बनाउँछ बल एन्ड सकेट जोइन्ट बनाउँछ सो यसको आन्सर के भयो त इलियम इसियम एन्ड प्युबिस हो नेक्स्ट क्वेशन जोइन्ट पेन्स इन ओल्ड पर्सन आर मोस्टली ड्यू टु द के को कारणले गर्दा हुन्छ यो भनिसके दैट इज ड्यू टु द रिड्युस्ड साइनोभियल फ्लुइडले फ्रिक्सन रिडक्सन गर्ने काम गर्छ जोइन्ट्सहरुमा सो त्यो यदि रिड्युस भयो भने के हुन्छ जोइन्टमा फ्रिक्सन प्रोड्युस हुन्छ र जोइन्ट पेन हुन्छ ठीक छ नेक्स्ट क्वेशन सुप्राट्रक्युलर फोरामेन एकदम सिम्पल क्वेशन हो दैट इज सुप्राट्रक्युलर फोरामेन कहाँ प्रेजेन्ट छ त हाम्रो सुप्राट्रक्युलर फोरामेन मैले ह्युमेरसमा भनेको थिए दैट इज ह्युमेरसको तलपट्टिको भागमा के प्रेजेन्ट हुन्छ यसरी हुन्छ यहाँ पुल्ली जस्तो स्ट्रक्चरमा के हुन्छ ट्रक्लिया प्रेजेन्ट हुन्छ त्यसको माथि ठ्याक्कै एउटा पाल प्रेजेन्ट हुन्छ त्यसलाई नै के भनिन्छ सुप्राट्रक्युलर फोरामेन भनिन्छ ट्रक्लियाको ठ्याक्कै माथि प्रेजेन्ट हुनेलाई सुप्राट्रक्युलर फोरामेन केमा छ ह्युमेरसमा छ एकदम सिम्पल क्वेशन हामीलाई बोनको स्ट्रक्चर याद हुनुपर्छ यो सब सिम्पल भइहाल्छ इन ऱ्याबिट येल्लो बोन म्यारो इज फाउन्ड स्पेशली इन द मेड्युलरी क्याभिटी अफ सो यो बोन हामीले टिपिकल बोन पढ्दाखेरि म्यामेलियन बोन पढ्दाखेरि हामीलाई यो याद हुन्छ दैट इज यो कहाँ पाइन्छ मेड्युलरी क्याभिटी अफ लङ बोन यदि यसलाई चाहिँ जुन हाम्रो लङ बोनको हामी टिपिकल स्ट्रक्चर सानो हुँदाखेरि टम एन्ड जेरी हेर्थ्यौं सो त्यसमा जुन डग थियो त्यसलाई कस्तो खालको हड्डी मन पर्थ्यो यस्तो खालको हड्डी मन पर्थ्यो सो त्यसको यदि हामीले एन्ड पार्ट्समा कुन बोन म्यारो प्रेजेन्ट हुन्छ भन्ने सोधेको भए चाहिँ हामीले के भन्थ्यौं रेड बोन म्यारो प्रेजेन्ट हुन्थ्यो कुन बोन म्यारो प्रेजेन्ट हुन्थ्यो रेड बोन म्यारो प्रेजेन्ट हुन्थ्यो तर यदि मेड्युलरी क्याभिटी भित्रको एरियामा सोध्छ भने त्यसमा हामी के भन्छौं येल्लो बोन म्यारो प्रेजेन्ट हुन्छ रेड बोन म्यारोले के को फर्मेसनमा हेल्प गर्छ रेड बोन म्यारो र हाम्रो फर्मेसनमा हेल्प गर्छ आरबीसी के को फर्मेसनमा आरबीसी ठीक छ स्पन्जी बोनको केसमा सोधेको भए त्यसको मेड्युलरी क्याभिटीमा सोधेको भए के हुन्थ्यो स्पन्जी बोनको केसमा सोधेको भए चाहिँ रेड बोन म्यारो हुन्थ्यो कुन बोन म्यारो हुन्थ्यो रेड बोन म्यारो हुन्थ्यो र सर्ट बोन भनेपछि हाम्रो सर्ट बोन कुन कुनको एक्जाम्पल हो कार्पल मेटाकार्पल टार्सल मेटाटार्सलमा प्रेजेन्ट हुने हड्डी जस्तै क्युनिफर्म अल्नेरी रेडियली यस्तो खालको बोनहरुमा चाहिँ के हुँदैन बोन म्यारो नै प्रेजेन्ट हुँदैन र त्यो बोनहरु हामी के भन्छौं सर्ट बोन भन्छौं सर्ट बोनको एक्जाम्पल कार्पल्स मेटाकार्पल्स तिनीहरुमा कुनै पनि बोन म्यारो प्रेजेन्ट हुँदैनन् नेक्स्ट क्वेशन adjoining bone of the frontal in case of rabbit skull is so rabbit skull पढ्दाखेरि हामीले frontal भाग बनाउँछौं so frontal भागको adjoining bone भनेपछि के हो योसँग टाँसिएको यदि यो frontal bone थियो भने योसँग टाँसिएको अगाडि पछाडी कुन बोन सो अगाडिपट्टि प्रेजेन्ट भएको बोनलाई हामी के भन्छौं nasal bone थियो र पछाडीपट्टि frontal bone को पछाडीपट्टि टाँसिएको बोन के थियो parietal bone थियो सो यसको अगाडि adjoining bone भनेपछि अगाडि पछाडी कुन कुन जोइन्ट छ एउटा nasal छ अर्को के छ parietal छ सो यसको आन्सर के हुन्छ nasal and parietal bone नेक्स्ट क्वेशन 40 नम्बरमा छ द प्रोसेस दैट इज फाउन्ड इन एक्सिस भर्टिब्रे यो धेरै चोटी क्वेशन सोधेको छ 3-4 चोटी क्वेशन सोधिसक्यो है इतिहासमा अहिलेसम्म कि एक्सिस भर्टिब्रेमा प्रेजेन्ट हुने टिपिकल प्रोसेसको नाम के छ त ओडोन्टोइड प्रोसेस जुन हाम्रो यस्तो ओडोन्टोइड प्रोसेस निस्केको थियो हैन जुन चाहिँ हाम्रो एटलस को त्यहाँ
फोरामेनमा गएर के हुन्थ्यो आर्टिकुलेट हुन्थ्यो एटलसको फोरामेनमा सो त्यो प्रोसेसलाई हामी के भन्छौँ ओडोन्टोइड प्रोसेस भन्छौँ सो एक्सिसमा मेन इम्पोर्टेन्ट क्वेसन कहाँबाट सोध्छ यही ओडोन्टोइड प्रोसेसबाट सोध्छ ओलिक राइनन प्रोसेस त कहाँ प्रेजेन्ट थियो हाम्रो रेडिएसन अल्लामा प्रेजेन्ट थियो त्यो यस्तो खाल्टो जहाँ यहाँ सिग्मोइड नचको माथिपट्टि प्रेजेन्ट हुने यो प्रोसेसलाई हामी के भनेको थियौँ इट इज कल्ड एज ओलिक राइनन प्रोसेस ठीक छ नेक्स्ट क्वेसन In rabbit, the presence of odentate process in the centrum is the characteristics of. So यही फेरि सोधिहाल्यो odentate process चाहिँ characteristics features कसको हो त हाम्रो axis vertebrae को हो यो सिम्पल कुरा हो नेक्स्ट क्वेसन स्याडल जोइन्ट इज प्रेजेन्ट बिट्विन सो स्याडल जोइन्टको एउटा टिपिकल इक्जाम्पल याद राख्ने जस्तै मैले अघिको क्वेसन्सहरुमा के भनेको थिएँ पिभोट जोइन्टको इक्जाम्पल भनेको थिएँ दैट इज एटलस र स्कलको बिचमा हुने जोइन्टलाई के भनेको थिएँ पिभोट जोइन्ट ग्लाइडिङ जोइन्ट के बिचमा भनेको थिएँ मेटाकार्पल फ्यालेन्जेसको बिचमा भनेको थिएँ र हाम्रो रेडियस अल्नाको बिचमा भनेको थिएँ सो यसमा स्याडल जोइन्टको लागि पनि याद राख्ने एउटा यसको इक्जाम्पल हुन्छ मेटाकार्पल्स र कार्पल रिजन अफ स्याडल जोइन्ट भन्ने बित्तिकै के को बिचमा प्रेजेन्ट हुन्छ मेटाकार्पल एन्ड कार्पल रिजन्स अथवा बोनसँग के हुन्छ स्याडल टाइप अफ जोइन्ट इज प्रेजेन्ट ठीक छ नेक्स्ट क्वेसन छ म्यान ब्रोक हिज फिबुला एकदम सिम्पल क्वेसन हैन सो यो क्वेसन पनि सोधेको छ भनन हामी 2057 मा एमओई मा सोधेको रहेछ के हेर्दा म्यान ब्रोक हिज फिबुला के को पार्ट हो लेग को पार्ट हो हैन लोअर लेग टिब्युरा फिबुला सो लोअर लेग को पार्टमा चाहिँ के छ भन्दाखेरि हि ब्रोक इज के भाँच्यो त त्यसले हेड भाँच्यो कि फ्युबिस भाँच्यो कि ज भाँच्यो सो यसले के भाँच्यो लेग भाँच्यो यो क्वेसनमा धेरै के भन्ने पर्ने छैन अर्को छ वान अफ द फलोइङ इज नट द पार्ट अफ म्यामेलियन बोन सो म्यामेलियन बोनमा टिपिकली के प्रेजेन्ट हुन्छ यदि म्यामेलियन बोन मैले यसको लेक्चर पढाएको छु सो म्यामेलियन बोनको लेक्चर हेरेको छैन भने गएर हेर ठीक छ म्यामेलियन बोनमा चाहिँ के हुन्छ पेरिओस्टियम हुन्छ यो लेयरहरू हो इन्डोओस्टियम प्रेजेन्ट हुन्छ ल्यामेला प्रेजेन्ट हुन्छ जसमा ओस्टियम सेल्सहरू हुन्छ जसले के गर्छ ओसिन प्रोटिन सेक्रेट गर्छ टु फर्मेसन ड्यु टु अकर द फर्मेसन अफ द ओसिफिकेसन गराउनको लागि के चाहिन्छ ओसिन प्रोटिन चाहिन्छ सो यसमा के प्रेजेन्ट छैन इट इज देयर इज नो प्रेजेन्स अफ पेरिटोनियम त हामी कहाँ पढ्छौँ यो एब्डोमिनल क्याभिटीलाई कभर गर्ने एउटा थिन सेमी ट्रान्सपेरेन्ट लेयर हो ठीक छ हैन हाम्रो एब्डोमिनल पार्टलाई जिया ट्र्याक्टमा प्रेजेन्ट भएको अर्गानहरुलाई घेर्ने काम कसले गर्छ पेरिटोनियमले गर्छ नेक्स्ट क्वेसन विच अफ द फलोइङ फिट्स इन्टु द डीप अफ सिग्मोइड नच सो सिग्मोइड नच कहाँ प्रेजेन्ट हुन्छ हाम्रो रेडियस एन्ड अल्नाको यो सिग्मोइड नच हो हैन सिग्मोइड नच हो अनि यसमा हाम्रो के आर्टिकुलेट गर्छ त यसमा के आर्टिकुलेट गर्छ मैले भनेको थिएँ यहाँ हाम्रो ओलिक राइनन के छ प्रोसेस प्रेजेन्ट छ जुन चाहिँ आर्टिकुलेट गर्छ हाम्रो ओलिक राइनन फोसासँग र यसमा आर्टिकुलेट के हुन्छ हाम्रो ट्रक्लिया पार्ट अफ ह्युमेरस सो ह्युमेरसको ट्रक्लिया पार्ट पुल्ली जस्तो स्ट्रक्चर कहाँ आर्टिकुलेट हुन्छ सिग्मोइड नचमा गएर आर्टिकुलेट हुन्छ यो पनि सिम्पल कुरा हो अर्को छ डायस्टेमा यो डायस्टेमा पनि इम्पोर्टेन्ट छ डायस्टेमा भनेपछि चाहिँ के छ यदि हामी र्याबिटको लोअर ज हेर्छौँ भने लोअर ज अथवा अप्पर ज जुन पनि ज हेर्छौँ भने त्यो केसमा के छ त यसको यहाँ प्रेजेन्ट छैन कुन तीत क्यानाइन तीत हामीले डेन्टल फर्मुला भन्दाखेरि नै के भनेको थियौँ दैट इज देयर इज द एब्सेन्स अफ क्यानाइन तीत इन केस अफ र्याबिट सो र्याबिटको त्यो क्यानाइन तीत भएको ठाउँ चाहिँ के छ खाली छ सो त्यही खाली भएको स्पेसलाई हामी के भन्छौँ डायस्टेमा भन्छौँ त्यो के को बिचमा हुनु पर्यो एउटा इन्सिजर तीतको र बाँकी प्रिमोलार तीतको बिचमा प्रेजेन्ट हुने ग्यापलाई के भन्छौँ हामी दैट इज कल्ड एज डायस्टेमा भन्छौँ सो यो पनि सिम्पल कुरा छ नेक्स्ट क्वेसन हाइपापोफाइसिस इज प्रेजेन्ट इन भन्ने सोधेछ सो हाइपापोफाइसिस कहाँ प्रेजेन्ट छ त हाम्रो इट इज प्रेजेन्ट इन सैक्रल वर्टिब्रे अफ र्याबिट एटलस अफ र्याबिट एक्सिस अफ र्याबिट अथवा लम्बर वर्टिब्रे अफ र्याबिट सो एटलस एक्सिसमा हाइपापोफाइसिसको कुरै नगरौँ यिनीहरुमा प्रेजेन्ट हुँदैन सैक्रल वर्टिब्रेमा प्रेजेन्ट हुँदैन यो पुच्छ्रे हड्डी हो यिनीहरुमा हाइपापोफाइसिसको कुरै हुँदैन पोस्ट जाइगोफाइसिसको कुरा हुन्छ सो बच्यो हाम्रो अप्सन दैट इज हाइपोफाइसिस सो टिपिकल्ली कहाँ प्रेजेन्ट हुन्छ एन्टेरियर लम्बार वर्टिब्रे अफ र्याबिट पोस्टेरियरमा पनि हुँदैन ओन्ली प्रेजेन्ट इन द एन्टेरियर लम्बार वर्टिब्रेमा के प्रेजेन्ट हुन्छ हाइपापोफाइसिस इज प्रेजेन्ट सो यो कुरा हामीलाई सबको के हुनुपर्छ हरेकको एउटा टिपिकल क्यारेक्टरिस्टिक्स र स्ट्रक्चर याद भयो भने हामीले सब क्वेसन गर्न सक्छौँ नेक्स्ट क्वेसन छ विच अफ द फलोइङ इज नट द बोन अफ हाइन्ड अर फोर लिम्ब एकदम सिम्पल क्वेसन हाइन्ड अथवा फोर लिम्बको ह्युमेरस कहाँको हो हाइन्ड लिम्बको फोर लिम्बको फिबुला कहाँ हो हाम्रो टिबियो फिबुला कहाँ छ हाइन्ड लिम्बको रेडियस अल्ना कहाँ छ
फोर लिम्बको स्क्यामोजल कहाँ भयो हाम्रो स्कलको प्रेजेन्ट भयो स्कल बोन हो सो इट इज नट द बोन अफ हाइन्ड और फोर लिम्स नेक्स्ट क्वेसन द सेकेन्ड सर्भाइकल भर्टिब्रे इज characterized by the presence of सो यो पनि के हो यस्तै सेम क्वेसन हो द्याट इज ओडोन्ट्रोइड प्रोसेस 3-4 चोटि क्वेसन यो रिपिट भइसकेको छ ठिक छ यो पास्ट क्वेसन्सको सिरिजमा अर्को छ इच लास्ट क्वेसन द्याट इज इच ह्युमन ह्यान्ड कन्टेन्स सो ह्युमनको कार्पल मेटाकार्पल पनि सोधेको छ सो याद राख्ने ह्युमन्सको कार्पल बोन ह्यान्डमा प्रेजेन्ट हुने बोनको नाम हामी के गर्छौँ कार्पल्स भन्छौँ ह्युमन्समा कतिवटा हुन्छ 8वटा हुन्छ सो यहाँबाट हामीले के बुझ्यौँ त आज हामीले के गर्यौँ 50वटा क्वेसन गर्यौँ यसबाट हामीले के बुझ्यौँ त हामीलाई ऱ्याबिट बोन मात्र होइन टिपिकल बोनको स्ट्रक्चरबाट पनि सोध्न सक्छ अनि त्यस पछाडि ह्युमनको हल्का हल्का कार्पल्स र मेटाकार्पल्स टार्सल्स र मेटाटार्सल्स एरियाबाट पनि सोध्न सक्छ ठिक छ अनि हाम्रो आर्टिकुलेसन बोन पार्टहरू पनि सोध्न सक्छ र सिम्पल जस्तै यो म्यान ब्रोक हिज फिबुला टाइपको क्वेसनहरू पनि सोध्न सक्छ सो यसरी हामीले के हेर्न सक्छौँ क्वेसन प्र्याक्टिस क्वाडको मेन अब्जेक्टिभ के हुन्छ त हामीले टिपिकल क्वेसन मात्र गर्ने होइन त्योसँग रिलेटेड अरू के क्वेसन सोध्न सक्छ त्यो पनि गर्ने हो सो हरेक मैले यसमा के गरेको छु आई हेभ ट्राइड टु एक्सप्लेन जति पनि अरू एन्सर हुन सक्छन् अरू जस्तो यसमा हरेक अप्सनको लागि मैले के भनेको छु हरेक अप्सनको बारेमा पनि एक्सप्लेन गरिदिने हैन सो एउटा क्वेसनको टिपिकल एन्सर मात्र हैन अरू भनेको मिनिङ पनि के हो भन्न खोजेको छु भिडियो राम्रो लाग्यो भने लाइक गर्नु होला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला अनि मलाई फेसबुकमा फलो गर्नु भएको छैन भने फेसबुकमा फलो गर्नु होला मेरो ग्रुप पेजको डिस्क्रिप्सन तल लिंकमा दिएको छु र आई विल बी सीइङ यु गाइज इन द नेक्स्ट भिडियो नमस्ते